एमसीसीमा उनीहरूको निर्णय नै आइसकेको छ। अरू जरुरी नै छैन। काङ्ग्रेस एक्लैले भए पनि पास गर्न सक्छ कानुनमै टेकेर, र त्यो पनि सर्वसम्मति। यहाँ त धेरै ठुलो त्यसमाथि ध्यानै दिइरहेको छैन, धेरै ठुलो क्लज प्रयोग गरिँदैछ। यहाँ संसद भनेको त खसी भेडाहरू राख्ने, त्यो भेडाहरू धेरै भएको ठाउँमा म्या म्या गरिरहेको हुन्छ नि, अनि मालिकले चाहिँ त्यसरी व्यवस्थापन गरिरहेको हुन्छ। त्यही त हो नि। बानेश्वर गृह भनेको के हो? हाइब्रिड भेडाहरू बस्ने ठाउँ। हाइब्रिड भेडाहरू। जुन देशमा 18 खर्ब बजेटले देश समृद्ध हुँदैन, त्यो देशमा त्यो जाब 60 अर्ब रुपियाँले विकास हुन्छ। पुष्पकमल दाहालजी भनेको नेपालको राजनीतिको त्यो महान खेलाडी हो जसमा एउटा धेरै ठुलो खुबिलिटी छ। कुनै पनि एक व्यक्तिलाई उहाँले 7 पटकसम्म बेवकुफ र चुतिया बनाउन सक्नुहुन्छ। यो देशमा पढे लेखेको भनेको मात्रै भनेको केपी शर्मा ओली, पुष्पकमल दाहाल, बौलाहा राम, माकुने, झल्लु, शेरबहादुर। प्रत्येक वर्षको वार्षिक बजेटमा तपाईँको 12% देखि लिएर 20% रकम नेता कार्यकर्ता झोले झम्टे पाल्नको लागि रकमै छुट्याइन्छ। नेपाली जनताको काम 3वटा हो: कर तिर्ने, भोट दिने, ताली पड्काउने। यो 3वटा बाहेक चौथो कामै दिएको छैन। हुन त सबै राजनीतिक दलको त्यो देखिन्छ, तर पुष्पकमल दाहालजीको अलिकति बढी देखिन्छ। सत्ता बिना, पावर बिना उहाँ 24 घण्टा पनि बाँच्न सक्नुहुन्न। एमसीसी पास गर्छौँ भनेर नै सहमति गरेर यो गठबन्धन निर्माण भएको। काङ्ग्रेसले न्वारानदेखिको जुन बल लगाइरहेछ, 12 गतेको हुँदैन निर्णय, 14 गते या 15 गतेको राति हुन्छ। 14 या 15 गतेको राति हुन्छ, लेखेर राख्नुहोस्। त्यो अहिले हुँदैन। 14-15 गते राति पास हुन्छ। आज जसले नारा लागेको त्यहाँ हेर्नुहोस् त, माकुने तिमी आदेश देऊ, मर्न हामी तयार छौँ। अरे यार, मर्नु छ भने देशको लागि मर न, विकास र समृद्धिको लागि मर न। अमेरिका र चाइना त प्रत्यक्ष जुहारीमा उत्रेको होइन, तानिएको। पुष्पकमल दाहाल र माधव कुमार नेपालले जबरजस्ती चाइनालाई तानेको। यिनीहरू भनिरहेछन् एमसीसी पास भयो भने हामी सरकारबाट बाहिरिन्छौँ। अरे तोरी, तिमीहरू पास भइसकेपछि सरकारबाट बाहिर के नै नाप्छौ? त्यसपछि के हुन्छ? नेपालको सन्दर्भमा नेपालका राजनीतिक दलहरूले एमसीसी को छुट्टै नाम राखेका छन्। के हो त्यो? मलाई चाहिन्छ वा मलाई चान्स देऊ। अनि यो उपेन्द्र यादव, राजेन्द्र महतो, महन्त ठाकुर लगायतका यो झिना मसिनाहरू छन् नि, यिनीहरू भनेको पसना हो के। यिनीहरूलाई जति बेला आवश्यकता पर्यो ब्यालेन्स मिलाउन प्रयोग गरिन्छ। सहीमा तपाईँ एमसीसी फेल गराउन चाहनुहुन्छ भने खुमलटारमा गएर त्यो प्रचण्डको अगाडिमा गएर नारा जुलुस लगाउनुहोस् त, छ तागत। अनि त्यहाँ नारा जुलुस गर्छ, नारा जुलुस गरेपछि त्यहाँ हल्ला भयो भनेर संसद बैठक स्थगित गरिदिन्छन्। संसद बैठक स्थगित भयो। संसद बैठक स्थगित गरेपछि आधा घण्टा 1 घण्टाको लागि स्थगित गरिदिन्छ। अनि त्यसपछि फेरि खुल्छ। फेरि खुलेपछि त्यहाँ नारा जुलुस लगाउँदै यी जुनले बहिष्कार भनेको छ नि, विरोधमा छौँ, तिनीहरूले हाम्रो कुरा सुनेन, यो फाँसीवादी भयो, यिनीहरूको जुन प्रचलन छ भन्ने, यो प्रतिक्रियावादी शक्तिले चलखेल गर्यो, या वा ह्यान्सेन भनेर नारा जुलुस लगाउँदै त्यो संसद बहिष्कार गरिदिन्छन्। संसद बहिष्कार गरेर यिनीहरू सबै निस्किन्छन् बाहिर। अनि बादमा कि जोस एमसीसी को समर्थनमा छ तिनीहरू मात्रै त्यहाँ बस्छन्, त्यहाँ भोटिङ हुन्छ, सर्वसम्मतिले पास। यहाँका नेताहरू त मातृभूमिलाई बेच्ने व्यापार गरिरहेछन् भने त्यो वेश्यावृत्ति भन्दा तलको कुरा होइन। तिमीहरू भेडा बाख्रा हौ, तिमीहरूको मन मस्तिष्कमा बुद्धि छैन, तिमीहरूको गोबरै छ दिमागमा, तिमीहरू सोच्नै सक्दैनौ भनेर हामीलाई पढाए। अनि हामी तपाईँ जस्ता भेडाहरूले के भन्यो? हो हजुर सही भने, हजुरले भनेको कुरा सबै सत्य हुन्छ भन्यो। अनि बिहान एक थरी बोल्दा पनि ताली पड्काउने, दिउँसो अर्को थरी बोल्दा पनि ताली पड्काउने। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज पनि चुरो कुरोमा एमसीसीकै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। एमसीसी कुनै पनि हालतमा टेबल हुँदैन भन्दा भन्दै जबरजस्ती रूपमा एमसीसी टेबल भयो भनेर आइरहेको छ। सत्तारूढ गठबन्धनका दलहरू, काङ्ग्रेस बाहेकका दलहरू एमसीसी को विपक्षमा छौँ भन्छन्, सत्तामा छन्, सडकमा पनि छन्, आन्दोलन गरिराखेका छन्, तर एमसीसी निर्वाध रूपमा टेबल गर्न दे। एमाले संसदमा नारा जुलुस गर्यो तर एमसीसी को विरुद्ध होइन कि सभामुखको विरुद्ध गर्यो। यो के हो त? चिमोटेको जस्तो गर, म रोको जस्तो गर्छु अनि एमसीसी पास गरौँ भन्ने रणनीति त होइन भनेर जनजनमा प्रश्न उठ्न थालेको छ। माधव नेपाल र प्रचण्डको एउटा खुट्टा सरकारमा छ, अर्को खुट्टा सडकमा छ। यो किन भइरहेको छ? यसको कारण के हो? माधव र प्रचण्ड एमसीसीलाई चाहिँ बोक्ने तर बोकिरहेछु भनेर भन्न किन सक्दैनन्? शेरबहादुर देउबा जबरजस्त रूपमा एमसीसी टेबल गरेर जबरजस्ती रूपमा नै एमसीसी पास गर्न खोज्दैछन्। एमसीसी पास भयो भने
माधव नेपाल र प्रचण्डले एमसिसीको पक्षमा मत हाल्लान् अथवा विपक्षमा मत हाल्लान् टेबल भइसक्यो, पास भयो भने गठबन्धनमा रहलान् कि गठबन्धन छोड्लान्, यो आजको यक्षै प्रश्न रहेको छ। र एमसिसी पास हुन्छ कि हुँदैन, 12 गतेको संसदको बैठकमा परिदृश्य के होला, यी र यस्तै विषयमा केन्द्रित भएर आज हामी राष्ट्रिय नागरिक आन्दोलनका संयोजक एवं राजनीतिज्ञ डाक्टर मनोज कुमार झासँग संवाद गर्दैछौँ। डाक्टर मनोज कुमार झा उर्फ मनोज मुक्तिसँग हामी यी र यस्तै विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा राष्ट्रिय नागरिक आन्दोलनका संयोजक डाक्टर मनोज कुमार झालाई स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद उमेश सर। अब यो एमसिसीको बारेमा अनेक किसिमका बहसहरू भए। सन् 2017मा सम्झौता भएको एमसिसीको विषयमा लगभग 4-5 वर्ष त यसैकै विषयमा मिडियाहरूमा छलफल भयो, सडकमा आन्दोलन भयो, संसदमा पनि यो विषयमा चाहिँ नि आवाज उठ्यो। अन्ततोगत्वा विरोधका बावजुद जबरजस्ती भन्ने भाषा है, प्रचण्ड र माधवको भन्दैछु म, यो जबरजस्ती रूपमा संसदमा एमसिसी टेबल गरियो। अब एमसिसी पास गर्न हामी सघाउँदैनौँ भनिरहेछन्। काङ्ग्रेसको मतले एमसिसी पास गर्ने त्यो ल्याकत राख्दैन। अब टेबल भएको एमसिसीको भाग्य भविष्य के देख्नु भएको छ डाक्टर साहब? 12 गते त फेरि संसदको बैठक छ, के हुन्छ त्यहाँ? पास हुन्छ अथवा फेल भएर एमसिसी फर्किन्छ? डाक्टर साहब, मैले यहाँबाट सुरु गरेँ, तपाईँको भविष्यवाणी। धन्यवाद। सबभन्दा पहिला त म ज्योतिष शास्त्री होइन, त्यस कारणले म भविष्य राजनीतिक हिसाबले सोध्दैछु डाक्टर साहब। त्यही भन्दैछु। धन्यवाद। एउटा राजनीतिक कर्मीले गर्ने विश्लेषण, हेर्ने दृष्टिकोण बाट म केही कुरा राख्छु। र सबभन्दा पहिला त यहाँको प्रश्नमा टेकौँ। प्रश्न र पृष्ठभूमिमा यहाँले बोलेका विषयवस्तुहरू र मैले हेरिरहेको सिन वा यो एमसिसी विरुद्धको आन्दोलन मैले सुरु गर्दैदेखि अहिलेसम्म यहाँसम्म आइपुग्दासम्मको मेल खाएन। सबभन्दा पहिला के छ भने तपाईँको भविष्यवाणी मिलेन। मेरो भविष्यवाणी मिलेन कि यहाँको प्रश्न मिलेन। किन डाक्टर साहब? अब त्यही भन्दैछु। अब सबभन्दा पहिला के छ भने यहाँको प्रश्नको उत्तर त्यसमै आउँछ। सबभन्दा पहिला के छ भने जब राजनीतिक वेश्यावृत्ति जब चरम सीमामा हुन्छ, बौद्धिक वेश्यावृत्तिले आफ्नो जालो फैलाउँछ। राजनीतिक वेश्यावृत्ति जब चरम सीमामा हुन्छ, बौद्धिक वेश्यावृत्तिले आफ्ना हाङ्गा बिङ्गा जडाहरू फैलाउँछन्, तब कुनै पनि राष्ट्रमा, कुनै पनि समाजमा, कुनै पनि समूहमा, कुनै पनि समुदायमा, कुनै पनि जमातमा र ती जमातमा भएका व्यक्तिहरूमा बौद्धिक उपनिवेश पलाउँछ। बौद्धिक उपनिवेश पलाउँछ भन्दै गर्दाखेरि त्यो बौद्धिक रूपमा त्यो गुलाम हुन पुग्छ। मैले हिजो मात्र एउटा स्टेटस राखेको छु आफ्नो सामाजिक सञ्जालमा यही सम्बन्धमा। भन्नुको तात्पर्य के हो भने हामी सिना ठोकेर, हामी नेपालीको बानी के भयो भने, हामी नेपालीहरूको बानी के छ भने हामी सिना चौडा गरेर के भन्छौँ? हामी पृथ्वीनारायण शाहका वंशज हौँ, हामी बुद्धका वंशज हौँ, हामी जनकका वंशज हौँ भनेर सिना ठोक्छौँ। यो भूमि भनेको वेद भूमि हो, तपोभूमि हो, ज्ञान भूमि हो, ऋषि मुनिको कर्मभूमि हो भनेर ठोक्छौँ। यो भूमि भनेको कहिले पनि गुलाम नभएको भूमि हो भन्छौँ। हामी नेपाली कहिले पनि गुलाम भएनौँ भनेर सिना ठोक्छौँ। ठुल्ठुला गफ चुट्छौँ होइन, नाक यस्तो ठडाउँछौँ, यत्तिका फुलाउँछौँ, ऊ जस्तो के अरे के भनौँ त्यसलाई, बँदेल जस्तो होइन। तर हामीलाई थाहै भएन कि हामी गुलाम भइसकेका छौँ भनेर। उपनिवेश भनेको यो एमसिसी त्यसकै सहायक कुराहरू हुन् कि एमसिसी जस्ता यो भारतको हस्तक्षेप, चीनको हस्तक्षेप हामी बहस गरिरहेका हुन्छौँ नि, हो त्यही हो। हामी अवश्य पनि 250 वर्षको इतिहास हेर्ने हो भने भौगोलिक रूपमा हामी उपनिवेश भएनौँ। भौगोलिक रूपमा हामी उपनिवेश भएनौँ, तर हामी नेपाली भनेको
मानसिक रूपमा, सांस्कृतिक रूपमा, भाषिक रूपमा, बौद्धिक रूपमा, वैचारिक रूपमा, सैद्धान्तिक रूपमा, राजनीतिक रूपमा गुलाम नै छौँ। कहिले पनि त्यसबाट हामीले स्वतन्त्र हुँदै भएनौँ। भन्दै गर्दा त्यति मात्रै होइन, यहाँ धेरैले नमिठो लाग्ला यो कुराहरू, धेरैले यो डाक्टर झा बोलायो भनेर भन्न सक्छ होला, या यहाँलाई कस पनि भन्ला यो उमेशले पनि कस्तो बोलाएको अन्तर्वार्ता लियो, यो त नेपाली नै होइन, यो धोती बिहारी भयो भनेर भन्ला। तर वास्तविकता त्यही हो। आजको डेटमा हामी यो नेपालको अहिलेको परिवेश हेर्दै गर्दा, यहाँकै प्रश्न म विश्लेषण गर्दैछु, म आउट अफ ट्र्याक छैन, म ट्र्याकमै छु। आजको परिस्थिति जुन यहाँले पृष्ठभूमिमा भन्नुभयो र प्रश्न राख्दै गर्दाखेरि जुन एउटा सिनको कल्पना गरेर त्यो प्रश्न राख्नुभयो र पृष्ठभूमिमा विश्लेषणात्मक प्रस्तुति थियो, त्यसमा टेक्नको लागि यहाँ टेक्नै पर्ने हुन्छ, तितो कुरा गर्नै पर्ने हुन्छ। आफ्नो वजुद, आफ्नो जमिर, आफ्नो अस्तित्वलाई कोट्याउनै पर्ने हुन्छ आज। अब त्यो नकोट्याइकन जबसम्म तपाईँले आफ्नो अस्तित्व नै थाहा हुँदैन, तपाईँ पुग्ने कहाँ, जाने कहाँ, चिन्ने कसरी? अब सम्पूर्ण नेपालीले आफूलाई चिन्नु पर्यो सबभन्दा पहिला। कसरी कसरी त्यही भन्दैछु। हामी त गुलाम छौँ नि त, बधुवा मजदुर पनि होइन, गुलाम, रैती भन्दा पनि तल भनौँ। कसको गुलाम छौँ हामी? त्यही भन्दै। अब हेर्नुहोस्, मैले के भने कसरी गुलाम भयो भने एकदम साधारण उदाहरण दिन्छु। तपाईँकै प्रश्नमा अब टेक्दै थिएँ मैले पछिल्लो अन्तर्वार्ताहरूमा पनि भने, नेपालमा नागरिकताधारीहरू भए कुनै पनि देशमा कसैले कुनै देशको नागरिकता लिँदैमा त्यो देशको त्यो नागरिक हुन्छ भन्ने छैन। तर हामी नेपालीको कल्चर के भयो भने नागरिकता बोक्दैमा नेपाली भयो, हामी नागरिकता बोक्ने नागरिक भयौँ कि नागरिकता बोक्ने नेपाली भयौँ, नागरिक छैन। र अर्को कुरा कस्तो परिपाटी छ हाम्रो, हामी सो विश्लेषणै गर्न सकिरहेको अवस्था छैन, सो समीक्षै गरिरहेका छैनौँ हामी। सो आत्मआलोचनाको त धेरै टाढाको कुरा भइगयो। जबसम्म हामीले सो विश्लेषण गर्न सक्दैनौँ, सो समीक्षा गर्न सक्दैनौँ, तब त हामी अहिलेकै परिस्थिति एमसिसीमा जुन टेकेर यहाँ कुरा गर्दै हुनुहुन्छ, यो कस्तो निर्लजताको प्रकाष्ठा हो यो। यहाँ त अन्तर्राष्ट्रिय जगतलाई त यी सिंहदरबारमा हालीमुहाली गरेर बसेका बुवासाहरूको झुन्डले त के प्रमाणित गर्दैछन् भने, हिजो पनि गरेको हो, मेरो पछिल्लो अन्तर्वार्तामा पनि भनेको थिएँ, हामी जे गर्छौँ त्यही हुन्छ भनेर। र आज जुन अस्ति बानेश्वरको ढुङ्गा प्रदर्शनी जुन भयो, त्यसले पनि के प्रमाणित गर्यो? अब हेर्नुहोस्, जब तपाईँको ब्रेन वास नै गरिदिएको छ, आँखामा पट्टी हालिएको छ, कान थुनिएको छ, मुख थुनिएको छ, त्यो तराईतिर पहिला अब छैन, टमटम भन्थ्यो त्यो घोडाको, त्यसरी लगाइदिने अनि त्यो अगाडि मात्रै हेर्ने होइन, टाँगा भनेर टाँगाको घोडा सरी नेपाली जनतालाई बनाइएको छ। यहाँकै प्रश्नमा यहाँले के भन्नु, एउटा खुट्टा सरकारमा, एउटा खुट्टा सडकमा, त्यो किन भएको हो त्यतातिर। यो मैले राजनीतिक वेश्यावृत्ति भनेर शब्द प्रयोग गर्ने गरेको छु सामाजिक सञ्जालदेखि लिएर अन्तर्वार्ताहरूमा पनि। वेश्यावृत्ति भनेको यो नेताहरूलाई वेश्या भन्दाखेरि वेश्याहरूलाई अपमान गरे जस्तो हुन्छ। अब किनभने कसैले वेश्यावृत्ति हामी केलाई भन्छौँ? देह व्यापारलाई भन्छौँ। त्यो आफ्नो पेट पाल्नको लागि, आफ्नो जीवन धाउनको लागि कसैले देह व्यापार गरिरहेको हुन्छ, त्यसलाई हामीले हे दृष्टिकोणबाट वेश्यावृत्ति भन्यो। तर यहाँका नेताहरू त मातृभूमिलाई बेच्ने व्यापार गरिरहेछन् भने त्यो वेश्यावृत्ति भन्दा तलको कुरा होइन। मातृभूमिलाई बलात्कार गर्नको लागि विभिन्न छरछिमेकी टाढा टाढाका मित्र बनाउनेहरूलाई आह्वान गर्ने, यो वेश्यावृत्ति होइन। सत्तामा बस्ने अनि त्यही राज्य सत्ताको अङ्गमाथि ढुङ्गा प्रहार गर्नको लागि, गाली गलोच गर्नको लागि एउटा देशभक्त संस्थामाथि आफ्नो कार्यकर्ता प्रयोग गरेर गर्ने, त्यही परिपाटी देखिएन। यो सब के हो भने व्यापार चलिरहेछ। व्यापार के हो भने मिडियामा सार्वजनिक रूपमा चिप्लो चिप्लो कुरा गर्ने अनि आफ्ना झोले झम्टेको ग्याङलाई उतारेर एक थरी सिन क्रिएट गर्ने, दृश्य क्रिएट गर्ने, परिदृश्य क्रिएट गर्ने र
सत्तामा हालिमुहाली गर्नको लागि सत्ता पनि नछोड्ने। सत्ता मात्रै नछोड्ने आफ्ना विदेशी प्रभुहरूलाई पनि रिझाइराख्ने र त्यति मात्रै होइन, त्यतिले पनि पुगेन भने अरूहरूलाई पनि गुहारी राख्ने। भन्नुको तात्पर्य के हो भने तपाईँ एमसिसी पास हुन्छ कि फेल हुन्छ भनेर म सुन्दै थिएँ त्यो पृष्ठभूमिमा भनेको। यो प्रश्नै गलत भयो तपाईँ। एमसिसी पास फेलको कुरै छैन। अब पास भइसक्यो। पास भइसक्यो भने पहिल्यै पास थियो नि। पास भएको कुराले कतिचोटि पास गर्ने? तपाईँ यहाँ कोठामा आइसक्नु भएको छ मलाई अन्तर्वार्ता लिनलाई, अनि फेरि कोठामा आएर तपाईँ मलाई सर म आऊ भन्न मिल्छ? अलिकति म रुखो जस्तो प्रयोग गरेँ होला, तर मैले यहाँलाई भन्न खोजेँ भने जस्ट पब्लिक उदाहरणको रूपमा आम पब्लिकले साधारण भाषामा बुझोस् भनेर। उमेश सरले डाक्टर मनोज झाको अन्तर्वार्ता लिन आउने, कोठामा पनि छिर्ने, कुर्सीमा पनि बस्ने, सोफामा पनि बस्ने, माइक साइक सबै बल्ब सल्ब सबै बालेर बत्ती बालेर बस्ने, अन्तर्वार्ता पनि सुरु गर्ने, अनि त्यसपछि अन्तर्वार्ताको बिचमा आउने सर म कोठामा आउँ भनेपछि या त उमेश सर पागल हो, खुस्केट हो, या त डाक्टर मनोज झा खुस्केट हो, या त उमेश सरले डाक्टर मनोज झालाई बेवकुफै बनाएको हो। भनेपछि ठ्याक्कै त्यस्तै परिणति छ। परिणति होइन, प्रमाणले भनिरहेको छ उमेश सर। अब हजुर जस्ता म अब 2 मिनट मात्रै लिएँ, त्यसपछि अर्को प्रश्न हाल्नु होला, नभए फेरि यो बाँगिन्छ। मैले बिचमा किन इन्टरप्ट गरेँ भने यहाँलाई प्रश्न कस्तो छौँ हामी यो मेन स्ट्रिम बनाउने यो पोलिटिकल स्ट्रिमका मिडिया। म त धन्य भन्छु तपाईँहरू जस्ता राष्ट्रभक्तहरूलाई कि कमसेकम अर्को पक्ष पनि आम पब्लिकले हेर्न सुन्न र बुझ्न पाइरहेका छन्। नभए त यहाँ त आँख बन्द डिब्बा गाब भन्छ नि, त्यही रमिता चलिरहेछ। मेन स्ट्रिमका मिडियाहरूले भुकेको कुराहरू हेर्नुहोस् त, त्यो के तालले के लेख्या होला त्यो न्युज। यो ठिकै छ, तिमीहरूलाई पैसा हालिदिएको छ, संरक्षण दिएको छ, कमसेकम मातृभूमिप्रतिको कर्तव्य त तिमीहरू निर्वाह गर न यार। के न्युज बजाएको त्यो? म त भन्छु यिनीहरूलाई बहिष्कार गर्न सक्नुपर्छ, दोहोरो चरित्र भएका यो 2 जिब्रेहरूलाई। अर्को कुरा, एमसिसी कसरी फेल हुन्छ र कसरी पास भएको छैन? यहाँले प्रश्न हाल्दै गर्दाखेरि 2017 देखि तपाईँले कुरा उठ डाटै रङ छ। फेरि म अरू उदाहरण लिँदैन, म तपाईँकै उदाहरण दिन्छु। 17 मा सम्झौता भएको भनेर भने मैले हो। अब हेरौँ, अब यहाँकै मैले हिजो हो कि हिजोको र अस्तिको पोस्टमा यहाँले सामाजिक सञ्जालमा हालेको पोस्ट म अलिकति रुचि राख्छु के साथीहरूसित। अब मैले सम्मान दिने होइन, मानव छौँ, सबैमा कमी कमजोरी हुन्छ, आफ्नो मेरोमा पनि कमजोरी होला, तर मैले सम्मान दिने व्यक्तित्वहरूलाई म सामाजिक सञ्जालमा पनि फलो राम्रैसित गरिरहेको हुन्छु, फुर्सद भएको होइन। अब यहाँले प्रश्न हाल्दाखेरि सम्झौताको सेन्समा 2017 भन्नुभयो। अब यहाँकै सामाजिक सञ्जालको स्टेटस फेरि अर्को बयान गर्दैछ। र अघि नै मैले त्यो पोलिटिकल स्ट्रिमहरूलाई भने, त्यो पोलिटिकल स्ट्रिमको मिडियाहरूले पनि न्युज बनाएको पनि हेरेँ, त्यो कार्टुनहरू बनाएको। कार्टुनहरूमा एउटा एक थरी बोलिरहेछ, अर्को थरी फेरि त्यही पाखण्डीको स्पष्टीकरण पनि दिइरहेछ। अब हेर्नुहोस्, एमसिसी भनेको, अब एमसिसीमै टेकौँ, अब यो त राजनीतिक सैद्धान्तिक कुराहरू भयो, अब एमसिसीमा टेकेर एमसिसीको अर्थै थाहा छैन यहाँलाई, यहाँ कसैलाई। सबैले मिलेनियम च्यालेन्ज कर्पोरेसन या मिलेनियम च्यालेन्ज कम्प्याक्ट भनेर भनेको छ, विश्लेषणै गलत हो। के हो डाक्टर साहब त्यसको अर्थ? नेपालको सन्दर्भमा नेपालका राजनीतिक दलहरूले एमसिसीको छुट्टै नाम राखेका छन्। के हो त्यो? मलाई चाहिन्छ, मलाई चाहिन्छ वा मलाई चान्स देऊ। एम मलाई, सी चान्स, अर्को सी भनेको चाहिन्छ। मलाई चान्स चाहिन्छ, मलाई चान्स देऊ, मेरै नेतृत्वमा गर्नु। मूल कुरा त्यहाँ छ। अब त्यही क्रममा अब यहाँ मान्छेले भने पास हुन्छ, अब युट्युब साथीहरूले पनि अब भ्यू बढाउनै पर्यो, कमाउनै पर्यो, पेटको सवाल छ, कति मात्रै राष्ट्रभक्ति गरेर गर्ने त्यो पनि सवाल छ। अब मान्छे खायो भने बाँच्यो भने न राष्ट्रभक्ति आउँछ। त्यो कारणले पनि जे पनि हालिराख्नु भएको छ, विश्लेषण ठोक्नेहरूको पनि बिजोग छ, हरि बिजोग छ यहाँ। अब युट्युब एउटा राष्ट्रवादी धारका मिडियामा पनि बिजोग देखिरहेको छु कि सिनहरूमा। अब मेन स्ट्रिमको त कुरै नगरौँ, यो पोलिटिकल स्ट्रिम हो। अब अर्को कुरा, एमसिसी भनेकै तपाईँको यी बुवासाहरूको भाषामा भन्यो भने एमसिसी भनेको एउटा, एमसिसीको फुल फर्म चाहिँ त्यो हो, मलाई चान्स चाहिन्छ। एमसिसीको पुरा अर्थ भनेको त्यसमै सबै लुकेको छ, मलाई चान्स चाहिन्छ। एमसिसीको अर्थ यो भएको सरल भाषा। अब राजनीतिक भाषामा एमसिसीको अर्थ के हो त्यो बुझ्नुहोस्।
एमसीसी भनेको धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। एमसीसी को राजनीतिक अर्थ हुन्छ, म त्यो प्रमाणित गरिदिन्छु। एमसीसी को राजनीतिक व्यवस्थापिकीय शासकीय प्रणाली भनेको धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जसलाई मैले भन्ने गरेको छु कोरोनाकै समगोत्री, विकेन्द्रीकृत भ्रष्टाचारको जननी, लुटतान्त्रिक गनाउने तन्त्र मैले भन्ने गरेको छु। र आजको कुनै पनि देशभक्तलाई सोध्नु सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सही अर्थ सबैले त्यही भन्छन्। यहाँलाई पनि अहिले क्यामेरा अफ गरेर अफ द बिट, किनभने पत्रकार हुनुहुन्छ, पत्रकार धर्म त निर्वाह गर्नु, यहाँलाई पनि अहिले क्यामेरा अफ गरेर बोल्न भने तपाईँले पनि त्यही भन्नुहुन्छ। म त्यो विश्वास छ। जो वास्तविकमा नेपाली छन्, जसको मुटुमा अलिकति पनि मन मस्तिष्कमा देशभक्तिको भावना छ, राष्ट्रवाद भनिरहेको छैन म, देशभक्ति, जससित यो माटोप्रति माया छ, त्यसले सबैले त्यही भन्छ। भन्नुको तार मैले हो किन भने एमसीसी को जन्ममिति हेर्नुहोस्। जन्ममिति हामी त वैदिक परम्परा संविधान त्यो कागजको खोस्टामा जेसुकै लेखिएता भए पनि त्यो लेख्ने मान्छेले आफैले कार्यान्वयन नगरेको अवस्थामा हामीले लामो विश्लेषण गरिसकेका छौँ। त्यसमा जेसुकै लेखेको भए तापनि हामी त वैदिक सनातनी हौ नि त, हो कि होइन? हो। तपाईँ त क्रिस्चियन होइन नि? होइन। मैले बुझाएसम्म तपाईँ क्रिस्चियन होइन, तपाईँ पनि वैदिक सनातनी नै हो। र वैदिक सनातनी जोसुकैले पनि हामी जन्म कुनै पनि कुरामा, चाहे अहिलेको पनि क्रिस्चियनहरूले पनि हामीलाई झुक्याएको मात्रै हो, तिनीहरूले पनि आधार मान्ने भनेको हामीलाई वेदै हो। त्यसमा पनि कुनै दिन गरौँला तथ्यमा टेकेर। जन्ममिति भनेको कुनै पनि कुराको जन्ममिति हुन्छ र त्यसले नै त्यसको सम्पूर्ण कुराको आकार, प्रभाव, दबावहरू निर्धारण गर्छ, हो कि होइन? अब एमसीसीमा टेक्नुहोस्। एमसीसी को जन्ममिति निकाल्नुहोस् त। नेपालमा कि अमेरिकामा? नेपालमा। नेपालमा त 2008 देखि नै हो। अनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जन्ममिति त्यही हो। भयो प्रमाणित भनेपछि। र त्यति मात्रै होइन, र विभिन्न मिडियाहरूमा आएका कुराहरूलाई केलाउने हो भने यो शेरबहादुर देउवाजी महान खुनखारी राष्ट्रवादी देशभक्त, महान खुनखारी राष्ट्रवादी देशभक्त, युगान्तकारी विकास पुरुष, समृद्धिका वाहक श्री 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 शेरबहादुर देउवाजी, म एकदमै उच्च सम्मानको साथ उहाँलाई भन्छु। उहाँले बोलेका कुराहरू अफ द बिट बोलेका कुरा जुन केही मिडियाहरूमा पनि आइरहेछ, उहाँले के भन्नुभयो, म प्रेसर थेक्नै सकिरहेको छैन भनेर आइरहेछ। उहाँकै समगोत्रीहरूले फ्ल्यास गरिराख्नु भएको छ। त्यो प्रेसर के हो? र आज हामी कुराकानी गर्दै गर्दा झन्डै 17-18 दिन पहिला शुक्रबारको तिथिमितिमा, यो शुक्रबारको 21 दिन पुग्न जान्छ, झन्डै यो 17-18 दिन पहिला अमेरिकाले पठाएको एउटा गोप्य पत्र जुन छ, त्यो पत्रमा लेखिएका कुराहरू विदेशी के अरे अमेरिकाको विदेश राज्य मन्त्री त्यही रोनाल्डो के हो नाम पनि अलि अर्कै हुन्छ। अब उमेश मनोज जस्तो हुँदैन, हाम्रो बानी त त्यही हो। अब त्यही विदेश राज्य मन्त्री भनौँ, म त त्यही बुझ्छु। धेरै पढे लेखेको पनि छैन म, डाक्टर मात्रै हो। अब पढे लेखेको हामी तपाईँ जस्ताको कामै छैन नि। तपाईँले अङ्ग्रेजी जान्नु भएको छ, त्यहाँ पनि टेक्छु म। अब त्यहाँ बिचमा अब यसलाई टेक्छु। अब देशको प्रधानमन्त्रीले भन्छ जसले एमसीसी बुझेको छैन त्यो सबै भेडा हो भनेर भने होइन सार्वजनिक रूपमा शेरबहादुरले। अङ्ग्रेजी पढेकै छैन भने तपाईँ भन्न मिल्छ? आफूले विद्वान र पढे लेखेको मैले भन्न मिल्छ? यो देशमा पढे लेखेको भनेको मात्रै भनेको केपी शर्मा ओली, पुष्पकमल दाहाल, बौलाहा राम, माकुने, झल्लु, शेरबहादुर, यिनीहरू पढे लेखेका हुन्। किनभने जेल युनिभर्सिटीबाट पढायो हो नि त। घाँटी काट्दै सर्टिफिकेट थाम्दै, घाँटी काट्दै सर्टिफिकेट थाम्दै। अब 3-3वटा पिएचडी गरेका छन्। त्यस्ता प्रधानमन्त्री छ। अब तिनीहरूको अगाडि त हामी मूर्खै हो नि। हाम्रा बाउ बुवाले आमाले आफ्नो गरगहना बेचेर पुर्खौली सम्पत्ति खर्च गरेर हामी जुन एकाडेमिक सर्टिफिकेट, त्यो सर्टिफिकेट त कामै छैन नि, मान्यतै छैन नि। तपाईँले घाँटी नकाटेपछि तपाईँको सर्टिफिकेटको कामै छैन। देश नबेचेपछि त्यो कामै छैन। तपाईँ त राष्ट्रघाती नि, म तपाईँ त राष्ट्रघाती। देश नबेच्ने, देशभक्तिको कुरा गर्नेहरू सबै अराष्ट्रिय तत्त्व भनेर भने होइन यिनीहरूले सार्वजनिक रूपमा। त्यही अब हामी एमसीसी को जन्म जाँदै थियौँ। अब त्यही छ सबै लुकेको। अनि
त्यो दिनदेखि लिएर आजसम्म हामीले यो अन्तर्वार्ता गर्दै गर्दासम्म यो देशको बागडोर सम्हालेका शासन सत्तामा पुगेका महान खुनखारी राष्ट्रवादी नेतृत्वहरूले कोही पनि बाँकी छैनन्, सबै एमसीसीमा जोडिएका छन्। जोडिएका छैनन्, सबैले सिग्नेचर ठोकेका छन्, भीम रावलदेखि लिएर सबैले। अनि यो त्यही भन्दैछु, त्यही भन्दै थिएँ। यो त बडो गम्भीर र रहस्य कुरा हो नि। रहस्य कुरा होइन, रहस्यको कुरा होइन, गम्भीर कुरा चाहिँ हो। रहस्य किन हो भने तपाईँ र मेरो लागि रहस्य होइन, ग्रासरुटको मान्छेले त आज भीम रावललाई एमसीसी विरोधी भनेर चिनिरहेको छ। ग्रासरुटको मान्छेले आज केही नभए पनि माधव नेपाल र प्रचण्डले गर्दा एमसीसी शेरबहादुरले ल्याउन सकेनन्, रोकिराखेका थिए, टेबल गरे। सरस्वती हेर्दा, शास्त्रीय कुरा गर्दा है डाक्टर साहब, सैद्धान्तिक कुरा गर्दा देखिएको, प्रयोगात्मक कुरा छुट्टै होला, त्यसमा तपाईँ आउँदै हुनुहुन्छ। माधव नेपाल र प्रचण्डले गर्दा टेबल गर्न रोकिएको थियो, शेरबहादुरले जबरजस्ती गरे। अब भोलि मतदान यिनीहरूले नगरेपछि फेल हुन्छ भनेर मान्छेले बुझिरहेको छ नि त। तर वास्तविक कुरो त तपाईँले उदिरहनु भएको छ, वास्तविक अझै भित्र जाउँ न त डाक्टर। त्यही भन्दै थिएँ। धन्यवाद, धन्यवाद युवराज, के अरे उमेश सर। अब के छ भने अवस्था यही, त्यही प्रश्नमा म टेक्दै थिएँ। अब हेर्नुहोस्, अछुतो त कोही पनि छैन। भीम रावलजी 2015-16 उहाँ रक्षा मन्त्री हुनुहुन्थ्यो। एमसीसी को सम्बन्धमा जति पनि निर्णयहरू भएका छन्, जति पनि सिग्नेचरहरू भएका छन्, त्यो सबै क्याबिनेट एप्रुभबाट भएको छ। कसैलाई चाहियो भने म उपलब्ध गराइदिन्छु। एमसीसी राष्ट्रघाती कि देशभक्ति के छ त्यो प्रोजेक्ट अब छोडिदिउँ, त्यो त्यतातिर अब विश्लेषण गरिराख्नु पर्दैन। खास गरी म त्यसको विपक्षमा छु, त्यो विश्लेषणको। किनभने हामी 3 वर्षदेखि त्यही भटभटाइरहेछौँ। अब कति भटभटाउने, त्यतातिर अब विश्लेषण नगरौँ। अब आम नेपालीले बुझिसक्यो एमसीसी के हो, पानीमाथिको ओबानो किन बन्न खोज्दैछन् भन्ने मात्रै हो। अब एमसीसी राष्ट्रवादी कि राष्ट्रघाती कि के वादी जरुरी छैन, अब आवश्यकता छैन। त्यसमाथि कसैले विश्लेषण चलाउँछ भने त्यो इनर्जी लस गर्नु मात्रै हो र आफूलाई त्यो आत्मरति गर्नु मात्रै हो। त्यसमा धेरै भइसक्यो। अब त्यहाँ होइन, अब करेन्ट इस्युमा जाउँ। अब यो देश कहाँ पुर्याउँदैछन्, के गर्दैछन्, यी कस्ता कस्ता तत्त्वहरू छन् यो देशमा। यो देशमा हामीले जसलाई लिडरसिपको रूपमा मान्यौँ, तिनीहरूले यो देशलाई र हामीलाई, आम नेपाली जनतालाई के गर्दैछन् र कहाँ पुर्याउँदैछन्, त्यो बहसको विषय हो। अब अर्को पक्ष के छ भने त्यो एमसीसीमा त लामो रहेछ। गिरिजाप्रसाद कोइराला संसद पुनर्स्थापना भइसकेपछि, राजाले संसद पुनर्स्थापना गरिदिएपछि को अन्तरिम सरकार जुन गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बन्यो र संविधान सभा 1 को निर्वाचन भइसकेपछि जब पुष्पकमल दाहाल प्रधानमन्त्री बने, जेठ 15 गतेको जब गणतन्त्र घोषणा गरियो संविधान सभा 1 बाट, त्यो सँगसँगै नेपालमा एमसीसी आएको रहेछ। जब गणतन्त्र आयो एमसीसी पनि सँगसँगै आएको रहेछ। गणतन्त्र र धर्मनिरपेक्ष गणतन्त्र र एमसीसी सँगसँगै आएको रहेछ। र तैलेदेखि यो प्रोसेस सुरु भएको र प्रोसेसको कुरा गर्दाखेरि प्रोसेस के हुन्छ भने यो उमेश सर र डाक्टर मनोज झाको बिचको कुराकानी होइन। सर हेलो फोन गर्नु, मैले तपाईँलाई गरेँ कुनै कुरा, त्यो होइन नि। एक देश र अर्को देश बिचको कुरा हो नि त। अन्तर्राष्ट्रिय पैसाको कुरा छ, अन्तर्राष्ट्रिय सम्बन्धको कुरा छ, यसको त फर्मल प्रोसेसहरू हुन्छ। अनि एमसीसीको प्रोसेस के हो? एमसीसीको प्रोसेस सबभन्दा पहिलो प्रोसेस भनेको जुन देशलाई चाहिन्छ उसले निवेदन हाल्ने हो। त्यसपछि त्यसको कमिटी छ, त्यसको प्रक्रिया छ, त्यहाँबाट सिलेक्सन हुन्छ। कैयौं राउन्ड औपचारिक र अनौपचारिक। निवेदन नहालेर त्यो आफै आउँदैन भनेपछि गल्ती अमेरिकाको कि नेपालको? त्यही भन्दै थिएँ। त्योभन्दा निवेदन हाल्नुभन्दा पनि पहिला अनौपचारिक प्रोसेसिङहरू हुन्छ। पहिला कुराहरू गरिन्छ कैयौं राउन्डमा। त्यसपछि आश्वासन आइसकेपछि त्यसपछि निवेदन हाल्ने हो। त्यसपछि त्यो निवेदन हालिसकेपछि त्यसबाट कमिटी बस्छ। त्यो कमिटीले अप्रुभ गर्छ। अनि त्यसपछि फेरि त्यसको प्रक्रियाहरू अगाडि बढ्छ। अनि त्यो प्रोजेक्टसित अरू पनि केही प्रोजेक्टहरू गाँसिएर आएको या कुनै अरू मन्त्रालयसित पनि टच हुने रहेछ भने विभिन्न मन्त्रालयहरूसित एग्रिमेन्ट गरिन्छ। र त्यसरी भइसकेपछि फाइनलाइज त्यसपछि गर्ने हो। धेरै चरणहरू पार गर्नुपर्छ। यहाँ त हावातालमा विश्लेषण ठोकेर बसेका छन् मान्छे। धेरै चरणमा पार गर्नुपर्छ। त्यही भएर मैले सुरुदेखि नै भन्दै थिएँ, मान्छे एमसीसी गरिरहेछ। एमसीसी एउटा मात्रै सम्झौता होइन। एमसीसीसँग कम्तीमा पनि 1 दर्जनभन्दा बढी सम्झौताहरू आकर्षित हुन्छ भनेर मैले भन्दाखेरि यो आन्दोलनमा छ, एमसीसीको विरुद्धमा छ, अनि त्यतिकै बोल्दै होला, आन्दोलन उठ्छ। अब त आइरहेछ त कुरा। केपी ओलीले 6वटा त गोप्य रूपमा लुकाएका छन्। केपी ओलीको मात्रै कुरा होइन। अब हेर्नुहोस्, त्यो छ, त्यसमा त सबैले गरे रहेछ।
अब रह्यो यहाँ कोही भन्छ म राष्ट्रवादी, कोही भन्छ त्यो राष्ट्रघाती होइन। केपी ओलीको पालामा भयो, ठिक छ, मान्छु म केपी ओलीको फेरि समर्थक होइन। उतलाई त मैले उखानटोके महाराजै घोषणा गर्ने पहिलो व्यक्ति म हो। आज धेरैले बोलिरहेछ उखानटोके भनेर, सबभन्दा पहिलो उखानटोके महाराज भनेर सम्बोधन गर्ने व्यक्ति म हो उसलाई, होइन। अर्को अनि के अरे केपी ओलीले एक्लै सरकार चलाइरहेको थिए त, प्रधानमन्त्रीको कुर्सीमा उ थिए नि त। अनि पुष्पकमल दाहालले सुपर प्राइम मिनिस्टर आफूलाई घोषणा गरे होइन। पार्टीको सेन्समा भन्ने हो भने पार्टीमा कुनै पनि कुरा, यस्तो कुनै सामान्य कुरा पनि एउटा माथिको टप लेभलमा लिडरसिपमा डिस्कस भएर मात्रै लागू भइरहेको हुन्छ। अनि त्यस्तो कुरा भित्रभित्र छलफल चलेको थिएन होला। माधव कुमार नेपालको नेकपा एमालेदेखि लिएर नेकपा बन्दासम्म भाग खाएका थिएनन् उनले। क्याबिनेटदेखि लिएर संसददेखि लिएर पार्टीमा समेत उसको कोटा थिएन र, प्रतिशत त थियो नि त, थिएन। पुष्पकमल दाहाल आफैले भने होइन, यो जेट हो उड्यो उड्यो, हामी 2वटा पाइलट मिलेर उडाउन खोज्यो। भलै त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट टेकअप नगर्दै बिचैमा क्र्यास भयो, त्यो आफ्नो ठाउँमा हो। तर 3 वर्षसम्म न्वारानदेखिको बल लगाएर त उडाउन कोसिस गरेकै हो नि, विभिन्न कुरामा भाग त खाएकै हो नि। केपी ओलीले गरेको कुनै पनि निर्णयमा पुष्पकमल दाहाललाई थाहा नहुने कुरा छ? साधारण एउटा मल खादको टेन्डरको लागि त केपी ओलीलाई सोधेर गरे रहेछन् भने धेरै कुराहरू छन् यस्ता, खोल्नै पर्यो भने हामी पनि खोल्न जानेछौँ नि त। धेरै कुराहरू छन्। अनि मैले केपी ओलीको समर्थन गरेँ होइन, तर जुन वास्तविकता छ अब कोही चोखो छैन, कोही सिम्पल कुरा हो नि। अब अर्को पक्ष पनि म भन्छु। म एकैछिन रोकेँ है डाक्टर साहब। जस्तो 2011मा बाबुराम प्रधानमन्त्री र वर्तमान अर्थमन्त्री हुँदा छिराको भनेर भन्छन् क्या यसलाई औपचारिक रूपमा। यो विषयमा प्रचण्डले के उत्तर दिइरहेछन् भने त्यति बेला बाबुराम नेकपा माओवादीका नेता थिए, प्रचण्ड अध्यक्ष थिए, प्रचण्डले लिनुपर्छ बाबुराम र वर्तमानले छिराको भनेर प्रश्न उठिरहँदा बाबुरामले मलाई जानकारी नै नदिएर, मलाई थाहै थिएन, बाबुरामले एकलौटी ढङ्गले गरे, बाबुरामले गर्दाखेरि आज यो अवस्था आयो, म चाहिँ बेखबर थिएँ भनेर प्रचण्डले भनिरहेको छ। यो भन्न मिल्छ? धन्यवाद, त्यही त म भनिरहेको छु अघिदेखि। अब यहाँ के छ भने एकले अर्कालाई नङ्ग्याउने। अब हेर्नुहोस्, अनि त्यो मन्त्रीमण्डलमा बाबुराम प्रधानमन्त्री थिए, अनि वर्षमान पुन अर्थमन्त्री थिए। अनि वर्षमान पुन अहिले कहाँ छन्? माओवादीका नेता छन्। माओवादीका नेता हुन् र मात्रै वर्षमान पुन, जनार्दन शर्मा र वर्षमान पुनहरू मात्रै माओवादीका नेता हुन् त? माओवादी केन्द्रका नेता मन्त्री भएका नेपाल मात्रै? फेरि मैले यहाँलाई प्रति प्रश्न, मात्रै माओवादी केन्द्रका नेता मात्रै र मन्त्री भएका मात्रै? नेकपाका पनि नेता भएका हुन्। नेकपाका नेता मात्रै होइन नि, सेकेन्ड प्रचण्ड हुन्। पुष्पकमल दाहाललाई जोडले टोयलेट लागेको बेलामा यदि जनार्दन शर्मा र वर्षमान पुन, नारायण काजी श्रेष्ठले भन्दै भने कमरेड 5 मिनट थेक्नुहोस् है, अहिले शुभ मुहुर्त छैन भनेर भन्यो भने उसले पट्टुमै गर्छ, तर टोयलेट गर्न जाँदैन। यति आत्मीयता छ यिनीहरूको, छाया हुन् एकअर्काका। अनि मलाई थाहा दिएनन् भनेर भन्न मिल्छ? अनि तपाईँ अध्यक्षको नैतिकताको आधारमा पार्टीको राजीनामा दिनु पर्दैन त? ठिकै छ, प्रचण्डले भनेको कुरा मैले स्वीकारेँ। अनि प्रचण्डले त्यसो भए त फेलुवर रहेछ नि त नेतृत्व, माने ठिक छ, यो सबै कुरा बिर्स्यौँ। पुष्पकमल दाहालजीको ट्विट मैले पनि हेरेको थिएँ। पुष्पकमल दाहालजीको भनाइलाई नै स्वागत गरौँ ल, अहिलेदेखि सबभन्दा पहिला मै स्वागत गर्छु। त्यसो भए त तपाईँ जस्तो त फेलुवर नेतृत्व त आजसम्म जन्मेकै नै रहन्छ नेपाली राजनीतिमा त। तपाईँकै छेउछाउका मान्छे, तपाईँकै आँखा मुख हात खुट्टाले तपाईँलाई थाहा नदिकन यस्ता राष्ट्रघाती सम्झौताहरू गरेका रहेछन् भने त वर्षमान पुनलाई महासचिव बनाउनलाई नरानदेखि बल्ल आएको होइन पार्टीभित्र? निकाल्नुहोस् न त त्यसो भए। ठिकै छ, बाबुराम भट्टराई राष्ट्रघाती रहेछ, त्यो त हामीले पनि मान्छौँ, सबैलाई थाहा छ। अनि वर्षमान पुन त जिम्मेवार पदमा थिए, अर्थ मन्त्रालय इन्भल्भ नभइकन एमसिसी त आउँदैन। एमसिसीको जुनसुकै मन्त्रालयबाट भए पनि, जुनसुकै प्रक्रिया भए पनि फाइनल त अर्थ मन्त्रालयबाटै हुने हो। अनि त्यसो भए वर्षमान पुनलाई निकालिदिनुहोस् पार्टीबाट। या त तपाईँले घोषणा गर्नु सक्नु पर्यो पुष्पकमल दाहालले, म फेलुवर भएँ राजनीतिमा, मैले आफ्नो पार्टी समेत चलाउन सकिनँ, मेरो छेउछाउलाई पनि सम्हाल्न सकिनँ, त्यस कारणले आजैको तिथिमितिदेखि लागू हुने गरी म राजनीतिबाट सन्यास लिएँ र कमण्डल लिएर फेरि बनारसतिर गएर बस्दा हुँदैन? तपाईँले चरित्रको कुरा त पहिल्यै गरिसक्नु भएको छ। प्रचण्डको चरित्रलाई एक शब्दमा व्याख्या गरे हो तपाईँले, म त मेरो मुखबाट भनेन त्यो। छेपारे
मैले भनेको मात्र होइन, पुष्पकमल दाहालजी जति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला उहाँलाई मैले एउटा ध्यानाकर्षण पत्र बुझाएको थिएँ, सायद 10-11 पेजको ध्यानाकर्षण पत्र थियो। त्यति बेला मैले सुरुमै लेखेको थिएँ, त्यो पत्र अहिले पनि मसित सुरक्षित छ, उहाँकै हातमा दिएको हो मैले। त्यसमा सिधै मैले लेखेको छु लिजर्ड क्यारेक्टर भनेर। अब लिजर्ड क्यारेक्टर त भन्नुभयो, प्रचण्डका विगतदेखि अहिलेसम्मका कुरा हेर्दै आउने हो भने चाहे उनले क्यान्टोनमेन्टमा बोलेका कुरा हुन्, त्यो भिडियो सार्वजनिक भएको, बाहिर एउटा बोल्ने, सरकारसँग अर्को बोल्ने, पार्टी नेतृत्वसँग अर्को बोल्ने, त्यो प्रचण्डको चरित्रै हो। शेरबहादुरसँग गठबन्धन गर्ने, केपी ओलीसँग पार्टी मिलाउने, केपी ओलीसँग गठबन्धन गर्ने, शेरबहादुरसँग फेरि सरकार बनाउने चरित्रका प्रचण्ड हुन्। त्यसमा मैले थपेँ, तपाईँले अलिकति धेरै भनौँ न एक शब्दमा त्यति व्याख्या गर्नु पर्दैन। पुष्पकमल दाहालजी भनेको नेपालको राजनीतिको त्यो महान खेलाडी हो जसमा एउटा धेरै ठुलो खुबिलिटी छ। एबिलिटी भन्दै म खुबिलिटी भन्छु के, त्यो सकारात्मक होला नि त। त्यो धेरै सकारात्मक। कुनै पनि एक व्यक्तिलाई उहाँले 7 पटकसम्म बेवकुफ र चुतिया बनाउन सक्नुहुन्छ, उहाँले वरदानै छ त्यो। पुष्पकमल दाहालजीलाई एउटा वरदान के आएको छ भने तिमी बाँचुन्जेल उहाँलाई, अब उहाँ त भैँसी पूजा गर्ने व्यक्ति हो होइन, भगवान् देवी देवता मन्दिर भत्काउने एउटा भैँसीको पूजा गर्ने होइन। अनि उहाँलाई के छ भने भैँसीले आशीर्वाद दिएको के छ भने तिमी बाँचुन्जेल कुनै पनि व्यक्तिलाई 7 पटकसम्म, त्यही भएर मैले उहाँलाई श्री 8 सरकार भन्ने गरेको थिएँ कि पहिला, 7 पटकसम्म उहाँको बेवकुफ बनाउने, चुतिया बनाउने खुबिलिटी छ। त्यो चाहे त्यो देशको जनता होस्, तर त्यसको पनि लिमिटेसन होला नि, कहिले 7 पटकसम्म। अनि त्यसपछि त आफू पनि बेवकुफ। अहिलेसम्म 5 चोटि मात्रै गर्नुभएको छ अहिलेसम्म, अब 2 पटक बाँकी छ। र त्यसरी के हुन्छ भने हाम्रो गाउँघरमा तपाईँ हाम्रै बुवा बाजेले भन्नुहुन्थ्यो नि, धेरैले निषेध गर्दै गयो भने, निषेध गर्दै गयो, फट्याइ गर्दै गयो भने एक दिन निषेध गर्दा गर्दा आफै निषेध हुन्छ मान्छे, अरूलाई थाहा हुँदैन कि म आफै निषेध, उसलाई लागिरहेछ म अरूलाई निषेध गरिरहेको छु, ढाँटिरहेको छु, एक दिन ढाँट्दै उसलाई आफैलाई ढाँट्यो हो। अहिलेको अवस्था भनेको पुष्पकमल दाहालको त्यही हो। र मैले त्यसमा मैले यो व्यवहार खालि पुष्पकमल दाहालको होइन, यो बोली र व्यवहार भनेको यो सबैको हो। नेपालको राजनीतिको मूल समस्या नै त्यही हो। मैले यही भएर सामाजिक सञ्जालमा लेखेको थिएँ, डाक्टर साहबले हेर्नुभयो कि हेर्नु भएन, नेपालको संस्कार यस्तो छ कि कुनै समय थियो पुष्पकमल दाहालहरूले जनयुद्ध गर्दै गर्दा गिरिजाप्रसाद, फेरि शब्द गलत शब्द, जनयुद्ध नभन्नुहोस् न, मनयुद्ध र मनयुद्ध र धनयुद्ध भनौँ, त्यो गर्दै गर्दा 52 सालमा उनीहरूले गिरिजालाई, काङ्ग्रेसको गिरिजालाई लेन्डुप बन्दैछ, सिक्किम बनाउँदैछ नेपालले भनेर आरोप लगाएको मेरो यो कानले सुनेको, अहिले पनि मेरो यो एकदम विस्मृतिमा चाहिँ ती कुराहरू आउँछन् डाक्टर साहब। पछि के हुँदै गयो भने सत्तामा उनीहरू पुगे र आज उनीहरूमाथि लेन्डुपको आरोप लाग्दैछ। अब जसले लेन्डुपको आरोप लगाइरहेछन् तिनीहरू सत्तामा पुगे भने फेरि तिनीहरूलाई पनि लेन्डुपको आरोप लाग्दैछ। अनि यो देशमा चाहे रसियाको पुटिन ल्याइदिऊ, चाहे अमेरिकाको बाइडेन ल्याइदिऊ, चाहे चाइनाको सी जिनपिङले ल्याएर राखौँ, यो सबैको चरित्र नै त्यो भइहाल्दो रहेछ। 2 जिब्रे दोग्ला, बाहिर एउटा बोल्ने भित्र अर्को बोल्ने। हाम्रो नेपालको हावापानी माटो यस्तै हो कि हामी यस्तै भयौँ कि यो के हो डाक्टर साहब? त्यही भन्नु, प्रचण्डलाई मात्रै होइन सबैलाई लाग्छ भनेर तपाईँले अघि भन्नु। एकदमै मैले त यहाँ उदाहरण दिने क्रममा अब बढी आयो, त्यसकारण अब सबभन्दा ठुलो समस्या के छ भने जबसम्म मैले सुरुमै भने नि, जबसम्म हामी यो बौद्धिक वेश्यावृत्तिबाट मुक्त हुँदैनौँ भन्दै गर्दाखेरि, जबसम्म हामी वैचारिक रूपले स्वतन्त्र हुँदैनौँ, स्वचालित हुँदैनौँ, सञ्चालित हुन्छौँ, यो सञ्चालित प्रकृतिका गतिविधि हामी हेरिरहेछौँ र भोगिरहेछौँ, गरिरहेछौँ नि कुनै न कुनै हिसाब, जबसम्म हामीले स्व विश्लेषण गर्न सक्ने खुबी राख्दैनौँ तबसम्म हुने भनेको यही हो। अब यहाँ त संस्कारै त्यही बसाइयो नि उमेश सर, यहाँ त संस्कारै के बसाइयो भने तिमीहरू रैती हौ, तिमीहरू भेडा बाख्रा हौ, तिमीहरूको बुद्धि छैन, दिमागमा गोबर छ। यहाँ नेपाली जनतालाई के पढायो भने यी जेल युनिभर्सिटीबाट र अनुदानमा पाएका सर्टिफिकेटधारीहरूले के पढाइदिए भने तिमीहरू भेडा बाख्रा हौ, तिमीहरूको मन मस्तिष्कमा बुद्धि छैन, तिमीहरूको गोबरै छ दिमागमा, तिमीहरू सोच्नै सक्दैनौ भनेर हामीलाई पढाए। अनि हामी तपाईँ जस्ता भेडाहरूले के भन्यो, हो हजुर सही भने, हजुरले भनेको कुरा सबै सत्य हुन्छ भन्यो। अनि बिहान एक थरी बोल्दा पनि ताली पड्काउने, दिउँसो अर्को थरी बोल्दा पनि ताली पड्काउने। नेता चोर हो है भनेपछि हो है, कहाँ हो, होइन है, होइन है, होइन। अनि
केही कुराको विश्लेषण नगर्ने, आफ्नो जीवनशैलीको विश्लेषण गर्न नसक्ने, कसले के बोलिरहेछ के गरिरहेछ त्यसको भिन्नता छुट्याउन नसक्ने भएपछि त अवस्था त यही हुन्छ नि त। त्यसो भए डाक्टर साहब, तपाईँले बडो प्रश्न साथ भन्नुभयो कि गणतन्त्र र एमसिसी सँगै पाइला टेके हुन् नेपालमा भनेर तपाईँले भन्नुभयो। कोही पनि एमसिसी विरोधी छैनन् भनेर तपाईँले भन्नुभयो। यो बिचमा मैले भने होइन, पुष्टि गर्यो तथ्य। त्यो के अरे बानेश्वरमा देखिएको रमिता, बानेश्वरमा देखिएका रमिता र यिनीहरूले नै जन्माइदिएका पोलिटिकल स्ट्रिमका मिडिया, यिनीहरूले नै जन्माएका पोलिटिकल स्ट्रिमका मिडिया, जसलाई के अरे मेन स्ट्रिम भनिन्छ गाली गरेर, गाली शब्दमा भन्ने हो भने मेन स्ट्रिम र इज्जत दिएर बोल्ने हो भने पोलिटिकल स्ट्रिम। अनि त्यो पोलिटिकल स्ट्रिमले देखाइदिएका सिनहरू र गरिदिएका विश्लेषण, म आफ्नो तर्फबाट आजसम्म जिन्दगीमा कहिले केही बोलेको छैन, म तथ्यमा मात्रै बोल्ने हो। तपाईँले देखाएको तथ्यले त्यो भन्यो। मैले देखाएको होइन, यिनीहरूले नै देखाएको आफ्नो चरित्र, आफ्नो बायोडाटा जुन प्रदर्शन गरिरहेछन् नि, बायोडाटा जुन प्रदर्शन गरिरहेछन् नि। अब कस्तो उमेश सर, हजुर जस्तो विद्वान व्यक्तिले हुन त तपाईँ किन भनिराख्नु भएको छ, मेरो आफ्नो मुखमा औँला छिराइ ओकाल्न लागिराख्नु त म बुझिरहेको छु। तर मैले तपाईँले भनेको आम जनताको सेन्समा मैले यहाँको नाम लिएको। बानेश्वरको ढोका अगाडि झोले झम्टे उचालेर पुलिसलाई कुट्ने, हेर्नुहोस् त त्यो सिनहरू, पुलिसको नाक र मुखबाट रगत बगेको, अनि ढुङ्गा हाल्ने, माथिबाट गृहमन्त्रीलाई मेरो कार्यकर्ता ढुङ्गा हान्दैछ, पुलिसलाई आत्मसमर्पण गर्न भन्। अनि गृहमन्त्री हजुर यहाँ त आक्रमण भयो भन्दाखेरि केही नगर्ने, सबै हाम्रा कार्यकर्ता हुन्। अनि आज जसले नारा लागेको त्यहाँ हेर्नुहोस् त, माकुने तिमी आदेश देऊ, मर्न हामी तयार छौँ। अरे यार, मर्नु छ भने देशको लागि मर न, विकास र समृद्धिको लागि मर न। त्यही बानेश्वरको त्यो सडकको पेटीहरू भर्खर अहिले त्यो ढुङ्गा हालेको होइन, कति पैसा खर्च भयो, त्यो टुटाएको रेलिङ टुटाएको, त्यो पैसा कसले, शेरबहादुर देउवाको पुर्खौली सम्पत्तिबाट लागेको हो कि हामी तपाईँले कर तिरेको पैसाबाट त्यो बन्या हो। अनि त्यो बेचारा पुलिस देशभक्त संस्थाको एउटा जिम्मेवार व्यक्ति साथीहरू, भाइहरू, हाम्रै दाजुभाइहरू हुन् नि त। त्यो पुलिसलाई अब एकछिन म टुङ्ग्याएलाई, त्यो पुलिसलाई ढुङ्गा हानेर या त्यसको घाँटी नै काटेर एमसिसी रुक्छ? म ती राष्ट्रवादी खुनखार क्रान्तिकारी साथीहरूलाई, त्यही भएर मैले झोले झम्टे भन्ने गरेको छु, त्यो खुनखार राष्ट्रवादी साथीहरूलाई त म के भन्छु भने, तपाईँ एमसिसी सहीमा तपाईँ एमसिसी फेल गराउन चाहनुहुन्छ भने खुमलटारमा गएर त्यो प्रचण्डको अगाडिमा गएर नारा जुलुस लगाउनुहोस् त, छ तागत। एमसिसी रोक्ने हो तपाईँलाई, ठिकै छ, एमसिसी 1 मिनट राष्ट्रघाती, पुष्पकमल दाहालले भनेपछि राष्ट्रघाती भइगयो। पुष्पकमल नबोल्दासम्म राष्ट्रवादी थियो, कोही थिएन त्यहाँ रोडमा, माकुने र झल्लुका कार्यकर्ताहरू, न प्रचण्डका कार्यकर्ताहरू। अनि कहाँबाट के सेटेलाइटबाट रातारात के निर्देशन आयो पुष्पकमल दाहाललाई, त्यो भर्चुअल संवादहरूबाट कार्यकर्ता उचाल्दै, कार्यकर्ता पनि त्यो मासु चिउरा खाने र तुमैव माता छ पिता तुमैव भनेर। तपाईँ सच्चीकै राष्ट्रवादी हो भने केही गर्नु पर्दैन, किन तपाईँ जानुहुन्छ बानेश्वरमा ढुङ्गा हान्नलाई? ढुङ्गा हान्नै पर्दैन। जम्मै पार्टीका त म के अरे यो मोहन ठाकुर, उपेन्द्र यादव लगायतका, काङ्ग्रेस लगायतका सबै जुन जे पार्टीमा एमसिसीको विरोधमा छन्, एमसिसीको विरोधमा जसलाई यो लागिरहेछ कि एमसिसी राष्ट्रघाती नै हो, पार्टीभित्रका मान्छेहरूलाई भनिरहेको छु, हामीहरू त आफ्नो ठाउँमा छँदैछौँ। पार्टीभित्रका मान्छेहरू जसलाई लागिरहेछ यो एमसिसी राष्ट्रघाती हो, जाओस् त शेरबहादुर देउवाको बुढानीलकण्ठको घरको अगाडि ढुङ्गा हान्नु पर्दैन, त्यही गएर अनसनमा बस्नुहोस् त। पुतला जलाउनु छ भने शेरबहादुरको पुतला जलाउनुहोस् त बुढानीलकण्ठमा गएर, काङ्ग्रेस पार्टी अफिसमा गएर तालचा हाल्नुहोस् त, माओवादी पार्टी अफिसमा तालचा लाउनुहोस् त। पुलिसलाई हानेर के गर्ने? माकुनेको घरमा गएर त अनसनमा बस्नुहोस् त। सबैले आफ्ना पार्टीका नेताहरूको घरको अगाडि गएर ती नेताको विरुद्धमा आन्दोलन, नारा जुलुस लगाउनुहोस् र त्यहीँ गएर अनसन बस्नुहोस् त। ढुङ्गा किन हान्नु पर्यो पुलिस प्रशासनलाई? तपाईँको पनि त्यहाँ समर्थन ऐक्यबद्धता छ? एकदमै ऐक्यबद्धता छ नि। यदि एमसिसीको अनि कस्तो हो, सिग्नेचर ठोक्ने बेलामा राष्ट्रवाद देख्ने, राष्ट्रभक्ति देख्ने, विकास हेर्ने, अनि अहिले सेटेलाइटबाट केही निर्देशन आउन बित्तिकै त्यो राष्ट्रघात भइगयो। हो, यही सोध्दैछु के डाक्टर साहब मैले। एमसिसी 2008 देखि सुरु गर्न जन्माएर 11 देखि ल्याएर 17 मा सिग्नेचर गरेर प्रत्येक सरकारमा आफै बसेर एमसिसी गर्ने, आज टेबल हुन दिन्नम भनेर आन्दोलन गर्ने, टेबल पनि गर्ने, अब पास हुन दिन्नम हामी विपक्षमा मत हाल्छौँ भन्ने माधव नेपाल र प्रचण्डहरूले
भोलि पास हुन्न दिन्नन् भन्ने ग्यारेन्टी के छ डाक्टर? होइन, पास भइसकेको कुरालाई कतिपटक पास गर्नुहुन्छ तपाईँ? फेरि तपाईँ लटपटिनु। अनि जनताको अगाडि त यिनीहरूले छारो अब हालिरहेको त अघि नैदेखि भने हो नि त, पास भइसकेको सर्वसम्मति रूपमा आएको कुरालाई उनीहरूले किन बोलिरहेको छ? अब ल प्राविधिक रूपमा बोलौँ। त्यो बोलेको के हो भने अब त्यसमा प्राविधिक पक्षमा फेरि जाउँला। प्राविधिक पक्षमा नगइकन हुँदैन, त्यो एकछिन त्यसलाई पनि थाती राखौँ। यहाँकै प्रश्न, अब त्यो बोल्यो किन त्यतातिर? दुईवटा छ यसमा कुरा। दुईवटा कुरा के छ भने अमेरिकी साम्राज्यवाद विरुद्धको जनयुद्ध र मनयुद्ध चलाउने होइन, अनि नेपाली सेनालाई अमेरिकन सेना भन्ने। हामी पनि त जनयुद्ध मनयुद्ध बेला सोच्थ्यौँ अमेरिकन सेना भने त्यो डोकेर एफएमबाट सुन्दाखेरि नेपालमा कहिले छिर्यो अमेरिकन सेना? यसो पछिबाट त बुझ्दै जाँदाखेरि त नेपाली सेनालाई पो अमेरिकन सेना भन्या रहेछ होइन। अनि महाधिवेशनबाट, भर्खरको महाधिवेशनबाट अमेरिकी साम्राज्यवादको विरोध गर्ने दस्तावेज नै पारित गरेर, अनि त्यो दस्तावेज पारित गरिसकेपछि तुरुन्तै अमेरिकन एम्बेसीबाट शुभकामना पत्र आउने सार्वजनिक रूपमै। माओवादीका साथीहरूलाई त म के भन्छु भने या त तपाईँहरू सहीमा भिडै हो या कुनै पनि पार्टीका नेताहरू कार्यकर्ताहरूले नभए तपाईँ आफ्नो झ्याल खोल्नुहोस् न यार, बुद्धिको गतिविधि के भइरहेछ त्यो आफै थाहा हुन्छ नि। अर्को कुरा, यो किन भइरहेको हुन्छ भने यो नाटक किन भइरहेछ? नाटक कारण छ त्यसमा। के भयो भने सडकमा त एमसिसीको विरुद्धमा भयो, जन्म त एमसिसीको विरुद्धमा छ हामीहरू, तपाईँहरू देशभक्तहरू, या एमसिसीको विरुद्धमा मात्रै होइन, बिआरआई सबैको विरुद्धमा छौँ हामी। यो ठ्याक्कै म अलिकति ब्याक लगेँ तपाईँले। चुचे नक्सा जारी गर्ने इच्छा कसैको थियो? कसैको पनि थिएन। चुच्चे नक्सा जारी गर्ने इच्छा संसदमा प्रतिनिधित्व गर्ने कुनै पनि पार्टीको थिएन। तर हामीहरू भनौँ, हामीहरूले आवाज उठायौँ, जनताले समर्थन गरे, हामीले नारा जुलुस प्रदर्शन लगातार गऱ्यौँ, मेन स्ट्रिम मिडियाले हामीलाई बहिष्कार गरे, कुनामा पनि स्थान दिएन। त्यही क्रममा देशभक्त मिडिया पनि जन्मियो यहाँ तपाईँहरू जस्ता। अनि हामीलाई एउटा ठुलो सपोर्ट भयो। ठिकै छ, तिमीहरू नगरे नगर, हाम्रो आफ्नै मिडिया पनि तयार भयो। हामी त आफ्नो मिडिया भन्छौँ नि त होइन, युट्युबलाई त हामी आफ्नो मिडिया भन्छौँ। म चाहिँ खास गरी रुचाउँछु। अनि त्यही भएर मलाई कुनै टिभी च्यानलबाट फोन आयो भने झटपट म जान खोज्दा एकदमै कम जान्छु म। तर यतातिर म टाइम मिलाउँछु। त्यसको पछाडि कारणहरू छ, गरौँला कुनै दिन। अनि त्यो अनि व्यापक रूपमा आवाज उठेपछि त्यसको श्रेय कसले लियो? केपी ओली, श्री 3 महाराज धिराज सरकार, उखान टुक्के महाराज धिराज सरकारले लिए र त्यसको पछाडि सबैले ताली बजाए। आज त्यो चुचे नक्सा हेर्नुहोस्, कुनै पनि सरकारी निकायमा छैन, प्रधानमन्त्री कार्यालयदेखि लिएर कुनै पनि ठाउँमा छैन। त्यही चुचे नक्सा जारी गर्यो, सबैले केपी ओलीलाई राष्ट्रवादी देखे र त्यही मन्त्री परिषदबाट निर्णय गरेर के अरे लाल पूर्जा खोज्न लगाउँदाखेरि कसैलाई थाहा पनि भएन। यस्तो विडम्बना त छ नि हाम्रो देशमा। पहिला नक्सा जारी गर्ने, अनि त्यसपछि त्यो हाम्रो हो कि होइन भनेर एउटा समिति बनाउने होइन, र त्यसपछि त्यसलाई पठन पाठनमा लान खोज्दाखेरि मन्त्री परिषदबाट त्यसलाई रिजेक्ट गरिएको पनि देखियो। त्यो पनि देखियो। हो, त्यही हो एमसिसी। अब गर्ने बेलामा त गरे, जन्म त एमसिसीको विरुद्धमा छ या बिआरआईको विरुद्धमा छ। अर्को कुरा के देखियो भने 2045-46 को तथाकथित परिवर्तनसँगै नेपालमा जति पनि निर्वाचनहरू भए, तथाकथित आम निर्वाचन, ठुलो गुन्डा चुन्ने, ठुलो राष्ट्रघाती चुन्ने। यहाँ के छ भने चुनाव भनेकै त्यही हो। राष्ट्रघाती बिचमा प्रतिस्पर्धा हुन्छ, देशबेचुवाहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, 5% बाहेक। त्यसमा पनि केही हुन्छन्, 5-10% हुन्छन् राम्रा मान्छेहरू पनि, तर त्यो सबै आउँदैनन्, कोही पनि आउँदैनन्। र त्यो प्रतिस्पर्धामा हामी नेपालीले के गर्छौँ भने जो सबभन्दा ठुलो राष्ट्रघाती हुन्छ, जो सबभन्दा ठुलो देशबेचुवा हुन्छ, जो सबभन्दा ठुलो बलात्कारी हुन्छ, जो सबभन्दा ठुलो भ्रष्टाचारी हुन्छ, त्यो हेरेर अनि त्यसमा हामी मोहर लगाउँछौँ, अनि त्यो ठुलोलाई पठाउँछौँ क्या हो। अनि जति पनि चुनावहरू नेपालमा भयो, त्यो चुनावको एजेन्डा के भयो? चुनावको एजेन्डा आजसम्म नेपालमा कुनै पनि पार्टीले विकास र समृद्धिको नाममा चुनाव लडेको छ? चुनावको एजेन्डा नै तपाईँको कहिले लिपुलेख लिम्पियाधुरा हुन्छ, चाहे बेच्ने बेलामा त्यही किन नहोस्। कहिले चाहिँ भारतको नाकाबन्दी हुन्छ, भलै त्यो नाकाबन्दी खुलाउनलाई उसको केही भूमिका नहोस्, तर भाषण ठोकेकै भरमा। त्यस्तै यसपालिको चुनावी एजेन्डा भनेको एमसिसी हो। त्यसका लागि सडकमा सिम्पल कुरा हो। यहाँ हामी तपाईँले देखेको कुरा हो, भोगेको कुरा हो।
नेकपा एमाले, म अलिकति अझै क्लियर गर्छु, नेकपा एमालेको साङ्गठनिक स्ट्रेन्थ भनेको कहाँबाट बन्यो? महाकालीबाट बन्यो होइन? लिम्पियाधुरा लिपु लेखमा भारतीय सेनाको विरुद्धमा राष्ट्रव्यापी अभियान चलाउँदाखेरि त्यही न्युमा बन्यो होइन? त्यही न्युमा बन्यो नि। अनि योगेश भट्टराई जस्ता खुनखार कम्युनिस्ट नेता जसले हिजो अस्ति पोहोर साल नै देख्यौँ केपी ओलीलाई सार्वजनिक रूपमा बलात्कार गरेको पनि देख्यौँ र त्यही केपी ओलीको खुट्टा धोएर खाएको पनि हामीले देख्यौँ, अहिले पनि देखिरहेछौँ। त्यही योगेश भट्टराई विद्यार्थीको लिडर हुँदाखेरि एमालेको, योगेश भट्टराईको नेतृत्वमा गएको एमालेका कार्यकर्ताहरूले, विद्यार्थीहरूले गएर त्यहाँ झन्डा गाड्दाखेरि मार्च पास गरे र त्यो मार्च पास पनि कहाँसम्म गरे त? जहाँसम्म भारतले कब्जा गरेको थियो त्यसलाई पनि छोडिदिए र त्योभन्दा पनि तल 12 किलोमिटर कि 32 किलोमिटर तल आएर झन्डा गाड्दे, यहाँसम्म हो है भनेपछि 32 किलोमिटर अझै सुम्पेर आए यो राष्ट्र। तर यतातिर त नेपाली जनतालाई ध्यानै छैन। नेपाली जनताले के देखे? मार्च पास गर्यो अनि त्यति बेला वार एमाले भयो। आजको एमाले त्यहीबाट बन्यो। त्यही छ नि त यहाँको। केपी ओलीले अस्तिको नाकाबन्दीको बेलामा के भन्थे? जबसम्म भारतलाई नाकाबन्दी खोल्दैन तबसम्म म चाहिँ भारत जाँदिनँ। अब त्यसको भित्री रहस्य के? नाकाबन्दी किन भएको थियो, नाकाबन्दी कसरी खुल्यो, त्यसमा कसले के भूमिका खोले, त्यो सिधा पब्लिकलाई मतलब छैन। केपी ओलीले राष्ट्रवादी देखे। प्रचण्डले के भन्थे? हामी साइकल चढ्छौँ तर भारतको अगाडि झुक्दैनौँ, सुरुङ युद्ध गर्ने। अब त्यस्तो हेर्नुहोस् 11 बजे राति रेड कार्पेट छाएर त्यही बालोटारमा के गतिविधिहरू भएको छ, जसले ओलीका स्किया भनेर पुरै इन्टरनेसनल च्यानलहरूमा हाफ कट प्यान्ट लगाएको फोटोहरू र के देखायो, त्यस्ता घृणित चिजहरू। त्यसलाई राज्य मन्त्री सरहको प्रोटोकल दिएर पनि बालोटारमा स्वागत गर्यो पनि त हामीले देख्यौँ। जी न्युजका पत्रकार एडिटर सुधीर चौधरीलाई हेलिकप्टर उपलब्ध गराइएको थियो नेपाल घुम्नको लागि राज्यको कोषबाट हैन। भनेपछि यो सबै के हो भने स्टन्ट हो र मिडिया त आफ्नै छ हो। यस्तो स्टन्टमा सत्ताको तर पनि मार्ने, सत्ता छोड्न पनि नसक्ने, सडकमा आफ्ना कार्यकर्ता पनि उफार्ने र पुलिसलाई ढुङ्गा हान्न लगाउने र पुलिसले तिनी कार्यकर्ताको टाउको पर्ने। कार्यकर्ता फेरि एकदम ज्ञानी शिष्य आज्ञा पालक भएर जाने। 21औं शताब्दीमा पनि आज ती कार्यकर्ताले कुरा बुझ्दैनन् आफ्ना नेताको। किन त्यसरी मर्यादा पालक भएर जे भन्छन् त्यही गरेर गएका छन्? प्रचण्ड र माधव सत्ता पनि छोड्न नसक्ने, सडक पनि छोड्न नसक्ने, किन? त्यही त भन्दै थिएँ। अब त्यो कार्यकर्ताको सेन्समा के छ भने मैले अघि नै भने नि, जब तपाईँ मानसिक रूपमा गुलाम भइसक्नु भयो, तपाईँको मन मस्तिष्क आँखा कान मुख नै तपाईँको करप्ट भइसक्यो, ऱ्याप्चर भइसक्यो, स्क्रैच भइसक्यो, स्क्रैम्बल्ड भइसक्यो, डिस्ट्रोय भइसक्यो, तपाईँ जब तपाईँ भन्दाखेरि म आम सेन्समा भन्दैछु, जब तपाईँ आफैले सोच निर्णय लिन सक्ने क्षमतै छैन, तपाईँमा सो विश्लेषण गर्न सक्ने क्षमतै छैन, सो आत्मआलोचना गर्ने सक्ने क्षमतै छैन भनेपछि रिमोट कन्ट्रोलले थिचेर तपाईँ रोबोट बनाइसक्यो। यहाँ त के छ भने कार्यकर्तादेखि देशका सबैलाई, पुरै देशैलाई रिमोट कन्ट्रोलबाट नियन्त्रित र निर्देशित गरिएको अवस्था छ नि। हामी त एउटा मेसिन भइसक्यो नि त यहाँ। त्यसो भए कार्यकर्ता त रोबोट भए तपाईँको भाषामा, एकदमै अझै खरो भाषामा भन्यो भने झोले भए हो एकदमै। तर प्रचण्ड र माधव नेपालले अहिले सत्तामा लिसो टाँसे जस्तो टाँसिरहेछन्। एमसीसी टेबल गर्न यो म टेक्निकल कुरा सोध्दै थिएँ। वास्तवमा एमसीसी पहिले पास भइसकेको छ, तपाईँले पुष्टि गरिसक्नुभयो। एमसीसी टेबल गर्न दिन्नौ भने टेबल भइसक्यो। टेक्निकल कुरा गर्नु कसले भन्यो टेबल गर्न दिन्न? फेरि माधव प्रचण्डले भन्यो होइन? कसले भन्यो? अग्नि सापकोटाले हात काट्योस् टाउको काट्योस् भने होइन? गर्दैन होइन? कहिले भन्यो? सार्वजनिक भइरहेछ त। अब अर्को पाटो यसमा टेकौँ। उमेश सर यहाँलाई थाहै छ, तर मेरो मुखमा औँला हाली बोलाइराख्नु भएको छ। सबभन्दा पहिला लोकतन्त्रमा टेकौँ। मैले लोकतन्त्रलाई लुटतन्त्र किन भने त्यसमै तपाईँको यो अग्नि सापकोटा, फापकोटा, लापकोटा, झापकोटा, के कापकोटा हो, त्यो सबै आउँछ यसमा। लोकतन्त्र भनेको के हो? लोक प्लस तन्त्र। लोक भनेको जनता, नागरिकद्वारा निर्देशित राज्य व्यवस्था हो। फर द पिपुल, बाई द पिपुल, अफ द पिपुल एकदमै हुनुपर्ने। अनि नेपालमा लोकतन्त्र भनेको लोकतान्त्रिक प्रक्रिया के हो भने जब तपाईँ यहाँ त लोकतन्त्र छँदैछ नि, यहाँ दलीय तन्त्र छ। यहाँ त सबभन्दा पहिला नेपालमा लोकतन्त्र प्रजातन्त्र आउँदै आएन कहिले पनि। कोही कसैलाई यदि यसमा डिबेट गर्नु छ भने म त खुला चुनौती दिन्छु। आउनुहोस् तपाईँहरू सबैजना एकतिर, म एक्लै एकतिर।
मलाई मात्रै कन्भिन्स गरेर देखाइदिनु, आउनुहोस् न खुला मञ्चमा या सैनिक मञ्चमा एउटा सार्वजनिक कार्यक्रम राखौँ, देशैभरिको मिडियालाई बोलाउँ, देशैभरिका मिडियालाई बोलाउँ, अनि यो ठोकतन्त्रवादीहरू भोगतन्त्रवादीहरू चाटुकारहरू चटुवाहरूको ग्याङ जुन छ त्यो सबै एकतिर, सबै आज पुरै म होल सोलमै भनिरहेको छु, सबै एकतिर, म एक्लै एकतिर। आउनुहोस् बहस गरौँ, स्वस्थ बहस गरौँ, तर्क र तथ्यमा आधारित, तथ्य र प्रमाणमा आधारित तार्किक विश्लेषण सहितको खुला चुनौती छ। आउनुहोस्, लोकतन्त्र हो यो दलीय तन्त्र हो, र यो दलीय तन्त्र पनि होइन। जसलाई यिनीहरूले प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र भने त्यसलाई यिनीहरूले दलीय तन्त्र बनाए, र यो दलीय तन्त्र पनि होइन। यो के हो भने व्यक्तितन्त्र हो, दलाल तन्त्र। दलाल तन्त्र भन्दा पनि व्यक्तितन्त्र, व्यक्तितन्त्रमै दलाल तन्त्र आउँछ, व्यक्तिमुखी भयो। नभए दलीय तन्त्रमा, लोकतन्त्रमा के हुन्छ भने त्यस्ता गम्भीर विषयहरू जनतासम्म लानुपर्छ। जस्तै कि एमसीसीमै भनौँ, जनताले नाइ भनिसकेपछि टेबल नहुनुपर्ने हो एउटा कुरा, या देश र जनतालाई फाइदा नहुने कुरा रहेछ भने त्यो सिग्नेचरै नहुनुपर्ने कुरा हो। अहिलेसम्म त गोप्य थियो, हामीले कराइदिएको कारण र तपाईँहरूले हाइलाइट गरिदिएको कारण यो अवस्था सिर्जना भएको नि वास्तवमा त। तर अग्नि सापकोटाले अब त्यतै टेक्दैछु। अब दलीय तन्त्रमा के हुन्छ भने दलको निर्णय नै सर्वोपरि हुन्छ, र यहाँ दलीय तन्त्र नभएर व्यक्तितन्त्र छ। दलीय तन्त्रमा पनि के हुनुपर्ने हो भने कमसेकम आफ्नो दलमा सबै कुरा छलफल गरेर मात्रै अगाडि बढाइन्छ। यहाँ त के छ भने एउटा व्यक्तिलाई रिझाउनुहोस्, चाहे त्यो अन्तर्राष्ट्रिय शक्तिले होस् या देशभित्रका तत्त्वहरूले होस् या आफ्नै पार्टीका भित्रका। माओवादीमा को छ अगाडि जसले पुष्पकमल दाहाललाई एस म्यान एस सर भन्छ, एस कमरेड भन्छ, हुन्छ कमरेड भन्छ, जसले टाउको यसरी उठाउन सक्दैन? त्यही हो। नेपाली काङ्ग्रेसमा को छ? शेरबहादुर देउवा, शेखर कोइराला, यो 2-3 जनाको अगाडिमा एस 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 गर्यो, ओके। माधव कुमार नेपालमा त्यही छ, केपी ओलीमा पनि त्यही छ भनेपछि व्यक्ति भयो। अब अर्को कुरा, जब तपाईँ सभामुखको कहाँबाट चुनेर जाने हो? दलबाट चुनेर जाने होइन। अनि सभामुख अग्नि सापकोटा या जुनसुकै सभामुख, आजसम्म हामीले यो 30-32 वर्षमा जति पनि एक्सर्साइज गऱ्यौँ, सभामुख भनेको दलको प्रतिनिधि हुने हो, र दलको प्रतिनिधि भइसकेपछि भलै त्यो कानुनी रूपमा त्यो राजीनामा दिइदिन्छन् सभामुख, तर सभामुख बन्दासम्म त त्यो दलैको प्रतिनिधि हुन्छ नि, दलैले भोट हालेर त पठाउने हो नि, आफ्नो संसदीय दलबाट निर्णय गरेर। अनि त्यो उत्तरदायी कोप्रति हुन्छ? दलप्रति नै हुन्छ, संसदप्रति त हुँदैन। र दलको नेताले जबसम्म निर्देशन दिँदैन तबसम्म त केही ख्यासेर नाप्ने होइन यहाँ। र अग्नि सापकोटाजीको त मैले पहिले स्टेटसमै लेखेको थिएँ, अनि त्यसपछि केही नाम नहालेर मेरै स्टेटस कपी गरेर केही मिडियाले पनि न्युज बनाएको थियो। अग्नि सापकोटाजीको आफ्नो स्ट्रेन्थ थियो। अब ठ्याक्कै लामो कुरा नगरेर विषयवस्तुमा टेकेँ। यो एमसीसीको जुन अहिलेको परिदृश्यहरू हेरिराख्नु भएको छ, यसको अब बुदागत म विश्लेषण गर्छु। यो स्थिति कसरी निर्माण गरियो? वाम गठबन्धन निर्माण भयो पहिले, के अरे यहाँले पृष्ठभूमिमै टेक्छु, यहाँकै प्रश्नमा यहाँकै पृष्ठभूमिमा उत्तर छ यसको, त्यसलाई मैले विश्लेषण मात्रै गरिदिनु हो। केपी ओलीलाई ढालेर, केपी ओलीलाई बालुवाटारबाट बालकोटसम्म पुर्याएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाए पुष्पकमल दाहालले 3 वर्ष 4 वर्ष पहिला। त्यसपछि उसको त नीति नै हो ढाडमा टेकेर टाउकोमा हान्ने। मैले अघि नै भने पुष्पकमल दाहालको खुबिलिटी भनेको कुनै पनि एक व्यक्तिलाई 7 चोटिसम्म बेवकुफ बनाउन सक्ने। अनि भित्रभित्रै फेरि जनार्दन शर्मालाई प्रयोग गरेर वाम गठबन्धन पनि बनाए। सरकारमा छ काङ्ग्रेसको चुनावी गठबन्धन, अर्कोतिर स्थानीय निकायको चुनावमा काङ्ग्रेससित गठबन्धन, मतपत्र च्यातेर छोरीलाई मेयर, मतपत्र च्यातेर औपचारिक रूपमा मतपत्र च्यातेर, अनौपचारिक रूपमा केपी ओलीको खुट्टा ढोगेर रेणु दाहाललाई मेयरमा जिताउनको पछाडि काङ्ग्रेसको मात्रै भूमिका थिएन, एमालेको पनि भूमिका थियो। यही बुझ्दैनन् नेपालका जनताले। त्यो दृश्यमा मात्रै देख्छन् के भित्रभित्रै केपी ओलीको ठुलै आशीर्वाद थियो। नभए केपी ओलीको आशीर्वाद नभइदिएको भए त्यो जतिसुकै बत्ती बुझाएर र मतपत्र च्यातेको भए पनि रेणु दाहाल जित्दैनथिन्। जसरी कि बाबुराम भट्टराई गोर्खाबाट जितेका हुन् होइन, जिताइएका हुन्, नभए त्यो विजय समाप्त भइसकेका थियो। त्यसको त्यतातिर जाउँला। त्यसरी भयो। वाम गठबन्धन निर्माण भइसकेपछि पुष्पकमल दाहालको स्टेटमेन्टमा टेकौँ। वाम गठबन्धन निर्माण भइसकेपछि चुनावभरि उनको एउटा स्लोगन थियो,
देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले यो वाम गठबन्धनहरू चाहिँ आएका छैनन्, यसलाई तोड्नमा न्वारानदेखिको बल लगाइरहेछन् भनेर भनेको थिएँ। मान्छे बिर्सिन्छ कि हामी नेपालीमा सबभन्दा ठुलो समस्या के हो भने बिर्सिन्छौँ हामी। तर म अलिकति याद राख्छु कुराहरूलाई। त्यहाँ थियो। त्यसपछि वाम गठबन्धन आयो, केपी ओली आइसकेपछि पुष्पकमल दाहाल भनेको छेपारे मात्रै होइन, त्यो भनेको माछाको एउटा प्रवृत्ति पनि उसमा छ। जसरी कि पानीबाट तपाईँले माछालाई बाहिर निकालेर राखिदिनु भने छटपटिन थाल्छ र एकछिनमा मर्छ, त्यसरी नै हुन त सबै राजनीतिक दलको त्यो देखिन्छ, तर पुष्पकमल दाहालजीको अलिकति बढी देखिन्छ। सत्ता बिना, पावर बिना उहाँ 24 घण्टा पनि बाँच्न सक्नुहुन्न अहिलेसम्मको गतिविधि। अनि 5 बुँदे सहमति, भद्र सहमतिको कुरा उचाल्दे, अढाई वर्षको, त्यहाँबाट सुरु भयो रणाको, फुटफाट जुट्न पाएको छैन, गर्भैमा तुहियो। त्यसपछि एमसीसीको नाटक सुरु भयो। यो आज होइन, त्यहाँनिर के भयो भने केपी ओलीलाई को बहिर्गमनको लागि काङ्ग्रेस त पछिबाट जुडेको, काङ्ग्रेसको थियो र संसद विघटनको विरुद्धमा काङ्ग्रेसको प्रभावकारी कुनै कार्यक्रमै थिएन। माओवादी र माधव नेपाल र अहिले फेरि एमालेमै भएका योगेश भट्टराई एन्ड कम्पनीहरू, यिनीहरूले आन्दोलनका कार्यक्रम ल्याए। यिनीहरूले नसक्ने भएपछि पुष्पकमल दाहालको भित्री ग्रान्ड डिजाइन तह, जुन कुनै पनि मिडियामा आएको छैन, मैले सायद 1-2 ठाउँमा बोले होला हल्का, आज म विस्तृतमा भन्दैछु। पुष्पकमल दाहालको योजना तहत बाबुराम भट्टराईलाई प्रयोग गरेर पश्चिमा शक्ति राष्ट्रहरूलाई समर्थनमा लिए र त्यसपछि बाबुराम प्रचण्डले मञ्चबाट सार्वजनिक रूपमा धम्काए, सर्व चलाए र केपी ओलीलाई पनि भने जति सजिलो ठान्या थियो त्यति सजिलो छैन, देखाइदिन्छौँ भनेर सेटिङ आफूले गरे, अभियोग लगाइदिए केपी ओलीमाथि। तर सेटिङ आफै गरिरहेको थियो। त्यति बेला पनि मैले भनेको छु, यो आफै सेटिङ बाज हो। पुष्पकमल दाहाल भनेको सबभन्दा ठुलो सेटिङ बाज हो। त्यो यो देशको समस्या पुष्पकमल दाहाल हो। त्यहाँबाट भइसकेपछि त्यहाँ भद्र सहमति गरिएको छ। जब पुष्पकमल दाहाललाई र माधव नेपाललाई कुनै पनि अन्तर्राष्ट्रिय शक्तिले प्रधानमन्त्रीको रूपमा स्वीकार गरेनन्, धेरै गम्भीर कुरा गर्दैछु म, त्यत्रो आन्दोलन हुँदासम्म र बाबुरामले मध्यस्थता गर्दासम्म, यहाँबाटदेखि लिएर वासिङटनदेखि लिएर बेजिङदेखि लिएर दिल्लीसम्म, बाबुराम भट्टराई त दिल्ली नै पुगेका थिए, कुनै पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले बाबुराम भट्टराई, माधव नेपाल, पहिला चाहिँ प्रचण्डलाई अगाडि सारे भित्रभित्रै, त्यसमा सहमति भएन, त्यसपछि माधव नेपाललाई सारे र बोले पनि कम्फर्टेबलवादी गठबन्धनको जुन स्टेटमेन्ट आएको थियो त्यही हो, त्यसकै पृष्ठभूमिमा भनिरहेको छु। त्यसपछि बाबुरामलाई पनि समेत अगाडि सारे प्रधानमन्त्रीको रूपमा, त्यो पनि भएन। त्यसपछि यो कसैलाई नभए झलनाथतिर त कुनै कुरै भएन सहमति हुने, कसैलाई सहमति नभएपछि त्यसपछि बल्ल यिनीहरूले पश्चिमाहरूलाई नाम अगाडि सारे सर्वसम्मतिको रूपमा शेरबहादुर देउवाको। अनि अदालतले बोल्यो। अनि त्यसपछि अमेरिका चाहेकै थियो आफ्नो मान्छे, सबैले आफ्नो मान्छे चाहन्छन्, शेरबहादुर देउवाका नाम आइसकेपछि त्यसपछि यो 5 दलीय फर्मल गठबन्धन, कम्फर्टेबलवादी परमादेश प्राप्त गठबन्धन निर्माण भएको, यसरी भएको। तपाईँ भद्र सहमति गरेर अहिले भनिरहेको छ पुष्पकमल दाहालले कि म गर्न मिल्दैन, सरकारमा हुँदा पनि पटक पटक गर्ने सहमति, अनि यो गर्दो, यो बाबतमा हामी यो गरिदिन्छौँ भनेर सहमति गर्ने, एमसीसी पास गर्छौँ भनेर नै सहमति गरेर यो गठबन्धन निर्माण भएको। काङ्ग्रेसले न्वारानदेखिको जुन बल लगाइरहेछ त्यो ठिकै छ, राष्ट्रघाती होला, आफ्नो ठाउँमा छ त्यो कुरा, त्यतातिर बहस छ, तथ्यहरू छन्, तर्कहरू छन्, तर एक अर्को पक्ष हेर्ने हो भने राष्ट्रघातै हो। तर अर्को पक्ष कमसेकम उसले बोलेको कुरा र सिग्नेचर गरेको कुरामा त अडिग छ नि। भनेपछि प्रचण्डहरूलाई हिजो गरेको जेन्टल एग्रिमेन्टबाट बाहिर निस्कन सजिलो छ कि छैन? छैन, अब त्यही भन्दैछु। अनि त्यति मात्रै नभएर सरकार बनिसकेपछि तपाईँले अमेरिकालाई पत्र लेख्ने, हजुर हामीलाई 4-5 महिना टाइम दिनुहोस्, हामी भयभरका न्वारानदेखिको बल लगाएर देशका सम्पूर्ण ढुकुटीहरू, साधन स्रोतहरू प्रयोग गरेर एमसीसीको पक्षमा माहौल बनाउँछौँ र हामी 4-5 महिनाभित्र पास गर्छौँ भनेर पत्र लेखे होइन। आज यो 15-20 दिनदेखि मान्छेले बोल्यो, मैले त त्यति बेलै बोलेको थिएँ के मिडियामा, गठबन्धन जोगाउनलाई लेखेको नि त पत्र, त्यही त भन्दैछु। अनि चुतिया छन् र अमेरिकनहरू, नेपाली जनता ठाने हो यिनीहरूले, विदेशीहरूलाई। भनेपछि तपाईँले त पुरै क्लियर पार्दिनु। त्यति मात्रै होइन, त्यति मात्रै भएको होइन, त्यति मात्रै भएको होइन, त्यो सँगसँगै कति
के कुराहरू भयो। त्यसपछि ठेक्न नसकेपछि यतातिर अमेरिकालाई तपाईँले पत्र लेख्ने अनि उतातिर चाइनालाई हारगुहार गर्न मिल्छ? यो रणभूमि मैदानमा त्यही भएर मैले पटक पटक नेपाललाई 45-46 देखि क्रीडा स्थल बनाइयो र 61-62 को आन्दोलनपछि यसलाई रणभूमि मैदान बनाउँदैछ। अब अमेरिका र चाइना त प्रत्यक्ष जुहारीमा उत्रे। जुहारीमा उत्रेको होइन, तानिएको। पुष्पकमल दाहाल र माधव कुमार नेपालले जबरजस्ती चाइनालाई तानेको। अब के हुन्छ त? अब चाइना पनि म आएँ है भनिसक्यो, खबर त त्यही हो। अमेरिकाले म पहिले आइसकेको छु भनिरहेछ। अब माधव नेपाल र प्रचण्डले जबरजस्ती तानिसकेपछि अब एमसिसी के होला कसो होला भन्नेतिर म गएन। यस कारणले अब देखिने परिदृश्यमा चाइना र अमेरिकाको रोल के हुन्छ? अब चाइना र अमेरिकाको रोल के छ भने त्यही भन्दै थिएँ म। अब यिनीहरूले त तान्दे, अब चाहिँ फेरि बेवकुफ बनाउँदैछन्। के भनेर जुन यहाँको प्रश्नमा थियो, यिनीहरूले के भन्दैछन्, हामी विपक्षमा छौँ है। कसरी विपक्षमा छन्? सबै त्यही प्रचण्ड तिमी निर्देशन देऊ, हामी मर्न तयार छौँ भनेर हो अहिले 3 करोड जनता। त्यति सजिलो छैन बेवकुफ बनाउनलाई, त्यति सजिलो छैन जति सजिलो यिनीहरू भनिरहेछन्। एमसिसी पास भयो भने हामी सरकारबाट बाहिरिन्छौँ। अरे तोरी, तिमीहरू पास भइसकेपछि सरकारबाट बाहिर के नै नाप्छौ? त्यसपछि के हुन्छ? एउटा कुरा सबभन्दा सजिलो उत्तर, पासै भइसकेपछि तिमी सरकारबाट बाहिर निक्लेर गर्छौ के त? बाहिर हुनु पनि अर्थ छैन, रहनु पनि अर्थ छैन। अर्को कुरा, यो कुनै पनि मिडियामा विश्लेषण भइरहेको छैन। अर्को, कतिसम्म चुतिया र भेडा बनाउँदो रहेछन् यिनीहरूले र हामी बन्छौँ पनि ताली पड्काउँछौँ, छक्काले पड्काएको जस्तो। हामीले त बानी बसाल्यो नि ताली पड्काउने, हाम्रो कामै ताली पड्काउने हो कि। कर तिर्ने, भोट दिने र ताली पड्काउने। नेपाली जनताको काम 3वटा हो, कर तिर्ने, भोट दिने, ताली पड्काउने। यो 3वटा बाहेक चौथो कामै दिएको छैन, अधिकारै छैन। उमेश सुवेदीको अधिकार भनेको 3वटा हो, कर तिर्नुहोस्, भोट हाल्नुहोस् भनेको बेलामा र ताली पड्काउने। 3वटा भन्दा चौथो काम गर्नुभयो भने तपाईँ फेरि अत्तो छैन। फेरि त्यही हो, सिस्टमै त्यही हो। भन्दै गर्दाखेरि के छ भने अर्को चुटिया कसरी बनाइरहेछन्? एउटा त त्यो बन्यो, अर्को के छ, हामी पास हुन दिँदैनौँ। कसरी पास हुन दिनुहुन्न? अब गर्छन् के खेल यिनीहरू? जुन दिन टेबल हुन्छ, निर्णयार्थ प्रस्तुत हुन्छ, भोलि होला पर्सि होला, 16 गते भित्र गर्नु छ। 12 गतेको त हुँदैन, 12 गतेको हुँदैन निर्णय, 14 गते या 15 गतेको राति हुन्छ। 14 या 15 गतेको राति हुन्छ, लेखेर राख्नुहोस्। त्यो अहिले हुँदैन। 14-15 गते राति पास हुन्छ। मतलब फर्मल हिसाबले पास त पहिले भइसकेको छ। अब पास कसरी गर्छन् यिनीहरूले? टेबल जुन दिन भयो अस्तिको दिन, के अरे 8 गतेको, 7 गतेको साँझमा मैले एउटा स्टेटस हालेको छु। 7 गतेको 6 बजेतिर म आफ्नो सामाजिक सञ्जालमा। 7 गतेको दिनभरिको एक्सर्साइजमा 9 बुँदे भद्र सहमति छ यिनीहरूको बिचमा। 9 बुँदे यो कम्फर्टेबल आबादीहरूको टाउकोहरूको बिचमा भद्र सहमति छ। पब्लिकले बुझे, त्यो टेबल गर्नुभन्दा 1 घन्टा पहिला बुझे, त्यो ज्ञानेन्द्र बहादुर कार्कीले हामी टेबल गर्छौँ भनेपछि बुझे। तर त्यो दिनभन्दा 1 दिन पहिले भइसकेको थियो। शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव नेपालको बिचमा 9 बुँदे सहमति भएको छ। त्यो 9 बुँदेमा धेरै कुराहरू छन्, एमसिसीको कुरा मात्रै गरौँ। अब के गरेछन् भने निर्णय यिनीहरूले, सरकारमा भएका मन्त्रीहरू जुनसुकै पार्टीको होस्, तिनीहरूले अनिवार्य रूपमा पक्षमा मतदान गर्ने, अरूलाई व्हिप लाग्दैन, अरूलाई स्वतन्त्र छोड दिने। जसलाई पक्षमा छ मत दिने त्यसले पक्षमा मत दिने, जसलाई विपक्षमा त्यसले मत। भनेपछि पार्टीको साख बच्यो, नेतृत्वको साख बच्यो। नेतृत्वले के गर्ने? बाहिर एमसिसीको विरुद्धमा बोल्ने। सरकार पनि बच्यो, गठबन्धन पनि बच्यो, पार्टीको साख पनि बच्यो, एमसिसी पास पनि भयो। अर्को, अब कानुनमा टेकौँ, संसद सम्बन्धी व्यवस्था, संवैधानिक, कानुनी र संसदीय व्यवस्थाको आधारमा टेकौँ। कानुनले के भनिरहेछ र कानुनलाई कसरी प्रयोग गरिन्छ? यहाँ त के छ भने संविधान, मैले अघि नै भने संविधानको खोस्टा भनेको त के हो भने जनतालाई शासित गर्नलाई मात्रै हो। नेताहरूले त आफ्नो आवश्यकता अनुसारले त्यसलाई उपयोग र प्रयोग गर्ने हो, आफ्नो अनुसार नै व्याख्या हुने हो, र बुद्धिजीवीहरूले पनि त्यसरी नै व्याख्या गर्ने हो। कानुनमा के छ भने कुनै पनि अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू
कुनै पनि अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू सदनको कुल सङ्ख्याको 2/3 पास गर्ने। तर यो त सामान्य बहुमत भनिएको छ। होइन, सामान्य बहुमत भनेको छैन, त्यही भन्दैछु। कसरी यिनीहरूले कहाँ कहाँ राष्ट्रघात गरेका छन्। कानुनले भनिरहेछ 2/3 कुल सदस्य सङ्ख्याको। केपी ओली सरकारले के गर्दे 2077 को, मसित त्यो निर्णय नै छ, 2077 कति गतेको हो डेट एक्ज्याक्टली, त्यो डेटको क्याबिनेटको डिसिजन के छ भने साधारण बहुमतले पास गर्ने। उपस्थित सांसदको सङ्ख्या छ अझै होइन, उपस्थित होइन, त्यही भन्दैछु, साधारण सङ्ख्याले पास गर्ने। अब 2/3 लाई एन बनाएर खाइदिए, किनभने क्याबिनेटको कुनै पनि निर्णय के हुन्छ, एन सर हुन्छ। अरे वकिल छैनौँ हामी, म छैन, 12 वर्षदेखि राजनीति गरिरहेको छु, त यति त बुझ्छु नि, सांसद मन्त्री भइएन, आफ्नै इच्छाले भइएन। तर बुझिरहेको छौँ नि, साधारण बहुमत गरिदिए भने त्यो एन्सर लागू भइसक्यो। अब संसदीय व्यवस्थाले के भनिरहेछ त्यसमा टेक्नुस् न। संसदीय व्यवस्थाले के भनिरहेछ, संसदीय ऐनले के भनिरहेछ, कुनै पनि बिजनेस चलाउनको लागि सदनमा कुल संसद सङ्ख्याको 25% सांसद, कुल सदस्य सङ्ख्याको 25% सांसद उपस्थित भएमा जुनसुकै अध्यादेश विधेयक टेबल गर्न सकिनेछ, पास गर्न सकिनेछ। एकछिन पासमा नटेकौँ न, यही त छ नि सबभन्दा ठुलो कज। अब 25% भन्ने बित्तिकै 67-68 हुन्छ। 67-68 जना सांसदले त्यहाँ उपस्थित भइदियो भने त्यो निर्णयार्थ प्रस्तुत हुन्छ। टेबल त भइसक्यो, अब निर्णयार्थ प्रस्तुत गर्न मिल्छ। 67-68 जनामा काङ्ग्रेसको कति छ? 61 छ र 11 जना महान ठाकुरको समूह, 12 जना एमसीसीमा उनीहरूको निर्णय नै आइसकेको छ। अरूको जरुरी नै छैन, काङ्ग्रेस एक्लैले भए पनि पास गर्न सक्छ कानुनमै टेकेर, र त्यो पनि सर्वसम्मति। यहाँ त धेरै ठुलो, त्यसमाथि ध्यानै दिइरहेको छैन, धेरै ठुलो क्लज प्रयोग गरिँदैछ यहाँ। भनेपछि मात्रै महन्त ठाकुरको पार्टी र काङ्ग्रेस मिल्यो भने 75 जनाको हाराहारीमा पुग्छन् सांसद चलाउनलाई। 67 जना चाहिन्छ। सेटिङ भइसकेको छ, त्यो सेटिङ भइसकेको छ, संसदमा निर्णय प्रस्तुत गर्न सक्छन्। अब निर्णय गर्ने क्याबिनेटले केपी ओलीको पालामा के निर्णय गरिदियो? सामान्य बहुमत। सामान्य बहुमत भनेको उपस्थित सङ्ख्याको आधी, भनेपछि 38-39 जनाले मात्रै त्यसमा भोटिङ गरिदियो भने पास हुन्छ। तर सदन चलाउनको लागि उपस्थित भएका जुन 65 छ त्यो त सबै समर्थनमै छ नि, अनि त्यहाँ के हुन्छ? सर्वसम्मतिले पास हुन्छ। सर्वसम्मति भएन, कानुनले त सर्वसम्मति देख्यो नि त, व्यवहारमा पो देखिएन त। भनेपछि यो विरोध एकैछिन, संविधान जारी भयो, 80-85% सांसदले गरे। एमसीसी पास कसरी हुँदैछ? सर्वसम्मतिले। अब हेरौँ, अब यिनीहरूले के अर्को खेल खेल्दैछ, के खेलिरहेछ? सडकमा उफार्ने, राष्ट्रवादी बिल्ला लगाइराख्ने, अनुहार ढाकिराख्ने, राष्ट्रवादको नाममा अनुहार ढाकिराख्ने, सडकमा ढुङ्गा मुढा गराइराख्ने, आफ्नै दाजुभाइहरूलाई मराइराख्ने। मनयुद्ध धनयुद्धमा पनि त त्यो 20,000 भन्दा बढी नेपाली मारियो। को मारे? हाम्रै तपाईँको दाजुभाइ मारिया होइन, चाहे जुन पक्षबाट मारिएको होस्। यो त ट्रेडिसन हो नि त, नेपालको राजनीति नै त्यसमा टेकेको छ नि त। अब अहिले विरोध गर्छन् भनि पनि रहेछन्, हामी विरोधमा छौँ भनेर पार्टीको निर्णय गरिदियो। त्यसरी सेटिङ एउटा गरेको छ। अर्को सेटिङ यो निर्णय गरिदियो। तेस्रो सेटिङ के छ भने जुन दिन भोटिङ हुन्छ त्यो दिन के सिन हेर्नु होला तपाईँहरू, त कभरै गर्न जानु, त्यही हुन्छ। जुन म भनिरहेको छु त्यही नै हुन्छ। त्यहाँनिर के गर्छन् भने संसदको बैठक बस्छ, विरोधमा बोल्छन् त्यहाँ, अनि जिन्दाबाद मुर्दाबाद हुन्छ। जिउँदै मुर्गा मरेको मुर्गा खान्छन् त्यहाँ मजाले, सबैले हाँ हिँ गर्छन्। किनभने त प्रेमी प्रेमिका मिलन केन्द्र हो नि त, संसद भनेको त प्रेमी प्रेमिका मिलन केन्द्र हो त, मैले पहिले भनेको छु। त्यहाँनिर के गर्छन् भने नारा जुलुस भएपछि सभामुखले संसद बैठक पहिला चाहिँ भोटिङ गरेर घोषणा गर्छन्, अनि त्यहाँ नारा जुलुस गर्छ। नारा जुलुस गरेपछि त्यहाँ हल्ला भयो भनेर संसद बैठक स्थगित गरिदिन्छन्। संसद बैठक स्थगित भयो। संसद बैठक स्थगित गरेपछि आधा घन्टा 1 घन्टाको लागि स्थगित गरिदिन्छ। अनि त्यसपछि फेरि खुल्छ। फेरि खुलेपछि त्यहाँ नारा जुलुस लगाउँदै यी जुनले बहिष्कार भनेको छ नि, विरोधमा छौँ, तिनीहरूले हाम्रो कुरा सुनेन, यो फाँसीवादी भयो, यिनीहरूको जुन प्रचलन छ भन्ने, यो प्रतिक्रियावादी शक्तिले चलखेल गर्यो, या वा ह्यान्सेन भनेर नारा जुलुस लगाउँदै त्यो संसद बहिष्कार गरिदिन्छन्। संसद बहिष्कार गरेर यिनीहरू सबै निस्किन्छन् बाहिर।
अनि बाद बाँकी जो एमसीसी को समर्थनमा छ तिनीहरू मात्रै त्यहाँ बस्छन्, त्यहाँ भोटिङ हुन्छ, सर्वसम्मतिले पास हुन्छ। अब अर्को कुरा, तपाईँले अर्को प्रश्न पनि थियो, बिर्सिनु भयो सायद। सापकोटाले किन गरे? सापकोटा कहिले पनि अडेकै थिएन नि, किनभने प्रचण्डले निर्देश नै दिएको थिएन। अर्को के छ भने अब उसलाई त छोरालाई चाइनाका राजदूत बनाउनु छ नि त। यो सत्य हो, लाग्दैन यहाँ यहाँ त के छ भने एभ्रिथिङ फर सेल, यहाँ सबै कुरा बिक्रीमा छ। किन्ने मान्छेको औकात र किन्ने मान्छेले तिर्ने दाममा निर्भर पर्ने। जसले बढी मूल्य लगाउँछ, जसले बढी आश्वासन दिन्छ, उसले पाउने हात पाउने, त्यो छ अर्को कुरा। त्यसकारण त्यसरी हुन्छ। अर्को कुरा, जसरी जनार्दन शर्माको फेस सेभिङ गर्दै पुष्पकमल दाहालले, अस्ति अर्थमन्त्री छैन नेपालमा, अर्थमन्त्रीले बिल पेश गर्ने हो नि त। अनि अर्थमन्त्री के पर्यो, बिरामी भयो अरे। लो, बिहानसम्म त ठिकै थिए, मिडियामा पनि देखा हो। अनि अचानक कुन बिमारी लाग्यो, हार्ट एट्याक भएको हो कि के भएको? त्यसरी नै अग्नि सापकोटा बिरामी हुन्छन्। अग्नि सापकोटा बिरामी हुन्छन्। डाक्टर पुष्पकमल दाहाल विश्वको सबभन्दा उत्कृष्ट फिजिसियनले चेक जाँच गर्छन्। जसरी जनार्दन शर्माको चेक जाँच गरेर बिरामी साबित गरिदिए, त्यसरी नै अग्नि सापकोटालाई बिरामी साबित गरिदिन्छन् पुष्पकमल दाहाल भन्ने डाक्टरले। यहाँ त सबै डाक्टर हैन, अनि त्यो डाक्टरले साबित गरिदिएपछि सभामुख रेस्टमा हुन्छन् महन्त ठाकुर। अनि कानुनले के भनिरहेछ भने, संसदीय कानुनले के भन्छ भने, सभामुख अनुपस्थित भएको बेलामा त्यहाँ कार्यविधि बनाइएको छ कि 5-5 जनाको हुन्छ, 5 जनाको। त्यसमा पनि यदि कसैले माने भने ठिकै छ, मानेन भने ज्येष्ठ नागरिकले, सभाको ज्येष्ठ नागरिकले सभालाई अगाडि बढाउने भनेपछि महन्त ठाकुर अलरेडी निर्णय गरिसकेका छन्। भने महन्त ठाकुर चाहिँ यो पास गराउन निर्णय नै छ, उनको पार्टीको निर्णय नै छ। बेलचा यस्तो हुन्छ क्या, तरकारीको तपाईँ कतिको किन्नु भएको छ, आफैले गएर किन्नुभयो होला। कुनै बेला के हुन्छ भने तराजु चाहिँ खिएको हुन्छ कि, अनि दुइटै पल्रा चाहिँ तलमाथि भइरहेको हुन्छ। त्यति बेला त्यसलाई ब्यालेन्समा मिलाउनको लागि एउटा सानो केही राखे, त्यसलाई पसना भनिन्छ कि। अनि यो उपेन्द्र यादव, राजेन्द्र महतो, महन्त ठाकुर लगायतका यो झिना मसिनाहरू छन् नि, यिनीहरू भनेको पसना हो कि। यिनीहरूलाई जति बेला आवश्यकता पर्यो ब्यालेन्स मिलाउन प्रयोग गरिन्छ। यिनीहरूलाई आवश्यकता परेको खण्डमा सर्वोच्चले पनि भनेको छ आवश्यकताको सिद्धान्त, त्यो संविधान सभा 1 मा आवश्यकताको सिद्धान्त भनेर प्रतिपादन गरिदिएको छ। त्यो चाहिँ नेपालको राजनीतिमा पहिलेदेखि छ, त्यो आवश्यकताको सिद्धान्त भनिन्छ कि। कति बेला कुन पसनालाई कहाँनिर बसाल्ने हो भने सेटिङ हुन्छ, अनि त्यो पसना हो। पसनाको सेटिङ भइसकेको छ। यो सबै रणनीति सेटिङ भएर मात्रै महन्त ठाकुरबाट बोल्न लागेको एमसीसी चाहिँ विकास परियोजना हो। र फेरि एमसीसी विकास परियोजना त्यस्तै हो, महाकाली जस्तै हो। अब तपाईँले यो कुरा प्रश्न पारिसकेपछि म अन्तिममा छु। अब सबै कुरा तपाईँले भनिसक्नुभयो, त्यो दिनको सबै चित्र आइसक्यो। यो एमसीसी त्यस्तो तरिकाले प्राविधिक रूपमा पास गरेपछि माधव नेपाल र प्रचण्ड सत्तामा रहन्छ नि सत्ता छोड्छ होइन? पास गरिसकेपछि त जालन बाहिर पनि निस्किन सक्छन्। काम त मेन त फेरि उमेश सर, यहाँसँगको मेरो पहिलो बसाइमा पनि मैले भनेको थिएँ, यहाँ के छ भने तोकिएका कामको लागि, मैले अब कानुनी भाषा प्रयोग गरेँ, तोकिएका कामको लागि तोकिएका उपयुक्त पात्रहरू, निश्चित आफ्नो आफ्नो भूमिका निर्वाह गरेर पात्रहरू छन्। सबैले आफ्ना कोणहरूबाट आफ्ना भूमिकाहरू निर्वाह गरिरहेका हुन्छन् र त्यो भएपछि फेरि नयाँ मुखौटोहरू निस्किन्छ क्या। अनि अन्तिममा भनिदिनुहोस् त, काङ्ग्रेस त पक्षमा छ, केपी ओलीको चाहिँ अर्को विरोध भइरहेछ, कहाँ भइरहेछ? सभामुख विरुद्ध नारा लगाइरहेछ नि त। उनीहरूको चाहिँ के हुन्छ त्यति बेला रोल? नाटक हो नि त। अनि एमसीसीको विषयमा उनीहरूको अरे कहाँ छ? एमसीसीको विरोधै छैन। फेरि मैले अघि नै भने नि, तोकिएको कामको लागि फेरि लट पटाउनु भयो यहाँ। मेरो त्यहीमा थियो, तोकिएको कामको लागि तोकिएको भूमिकाहरू पनि छ, पात्रहरू पनि छ, सबैलाई ड्युटी दिए। मालिकले के हुन्छ भने मालिकले सबैलाई ड्युटी दिएको हुन्छ, अनि तपाईँले सबै नोकरलाई एउटै भूमिकामा खोज्नु पाउनु हुन्छ भनेपछि आफ्नो आफ्नो भूमिका पुरा गरेर एमसीसी पास होइन? त्यही भूमिकामा छन् नि त, त्यही भूमिकै भइरहेछ नि। नभए अरू देश भइदिएको भए संसद त उहिले विघटन भइसकेको हुन्थ्यो। कुरा क्लियर, सिम्पल कुरा हो। संसदमा बिजनेस छैन, संसद सुचारू छैन। किन चलिरहेछ? अब अमेरिकन लोकतन्त्र, अमेरिकाले भन्छ लोकतन्त्र। अमेरिकाको सांसदमा, अमेरिकाको सिनेटमा, अब कतिलाई थाहा छ यहाँ थाहा छैन,
अमेरिकाले त आफूले सबभन्दा पुरानो लोकतन्त्र भन्छ, भारतले भन्छ सबभन्दा ठुलो लोकतन्त्र, होइन? अमेरिका त पुरै लोकतन्त्रकै नाममा ठोक्ने हो सबैलाई, होइन? अनि अमेरिकाको सिनेटमा के छ नियम, यहाँलाई को माध्यमले सबैलाई जानकारी। अमेरिकाको सिनेटमा तपाईँले उठेर नाराबाजी गर्नै पर्दैन, उठ्नु पनि पर्दैन। विरोध जनाउनको लागि तपाईँले यसरी मात्रै हात उठाउनुपर्छ। एकजनाले यसरी हात उठाइदियो भने, यसरी हात उठायो भने सदन अवरुद्ध हुन्छ। यहाँ चाहिँ तपाईँको सभामुखले लत्तम जुत्तम भइरहेको हुन्छ, महिनौँ दिनसम्म चलिरहन्छ, सबै बजेटै पास हुन्छ। यस्ता यस्ता अन्तर्राष्ट्रिय महत्त्वका विषयहरू, सामरिक महत्त्वका विषयहरू पनि टेबुल भएको देखियौँ, त्यसरी पास पनि हुन्छ। भनेपछि संसद भनेको त खसी भेडाहरू राख्ने, त्यो भेडाहरू धेरै भएको ठाउँमा म्या म्या गरिरहेको हुन्छ नि, अनि मालिकले चाहिँ त्यसरी व्यवस्थापन गरिरहेको हुन्छ। त्यही त हो नि, बानेश्वर गृह भनेको के हो? हाइब्रिड भेडाहरू बस्ने ठाउँ, हाइब्रिड भेडाहरू। भनेपछि आफ्नो भूमिका निर्वाह गरेर सक्दै छन् सबैले, होइन? एमसिसीको त समर्थनमै छ नि त, केपी ओलीले संसदमा दर्ता गराएको होइन। कस्तो उमेश सर, मैले यहाँलाई भने देशका जनताहरूलाई नागरिकलाई भन्न चाहन्छु, अहिले जुन सिम्पल कुरा, अहिले जुन शेरबहादुर देउवाले पारित गर्न खोज्दैछन् त्यसमा त शेरबहादुर देउवाले कम्मा फुल स्टप थपे होइन नि, जस्ताको त्यस्तै पेश गरे। अब यो सक्यो जे होस्, होइन त? अब यिनीहरूले आफ्नो भूमिका सक्दैछन्, भूमिका सकिसके, टेबल भइसक्यो, पास पनि भइसक्यो, सबै कुरा भइसक्यो। यो रमिता मात्रै हो के? रमिता हेरौँ, ताली ठोकौँ, रमिता हेरौँ, ताली ठोकौँ। जसरी महाकाली पास हुँदाखेरि महाकालीमा पनि त यही भएको थियो नि, किन बिर्सिनु हो? हामी बच्चा त थिएनौँ नि, हाम्रै आँखाको सामनेमा भएको हो, झलझल्ती अहिले पनि याद छ। विरोध गरौँ, रमिता हेरौँ, ताली ठोकौँ, रमिता हेरौँ, ताली ठोकौँ। अनि हाम्रा यो ठेकेदारहरूले, एजेन्टहरूले, भनौँ न ब्रोकरहरूले, होइन, ब्रोकरहरूले के कति दाम पाइरहेछन् त्यो पनि हेरौँ। चुनाव आउँदैछ, चुनावमा भोट भाग लिउँ, चुनावमा 2 चोक्टा मासु 1 गिलास ठर्रा खाउँ, 2-4 दिन चाहिँ जिन्दाबाद मुर्दाबाद गरौँ, होइन? भोट हालौँ। हाम्रो कामै त यो 3वटा काम। नेपालमा नेपालीको काम भनेको 3वटा हो। मैले फेरि रिपिट गरेँ, भोट दिने, कर तिर्ने, भोट दिने, ताली ठोक्ने। यो गरौँ। अनि त्यसपछि यस्तै यस्तै भइरहन्छ। र विकास र समृद्धि, जुन देशमा तपाईँको मैले सुध्याएँ, जुन देशमा 18 खर्ब बजेटले देश समृद्ध हुँदैन, त्यो देशमा त्यो जाब 60 अर्ब रुपियाँले विकास हुन्छ। अर्को कुरा, अब टुङ्ग्याएँ मैले, यहाँ समय धेरै लिएँ मैले, त्यसको लागि क्षमा प्रार्थी छु, तर एक लाइनमा टुङ्ग्याएँ। जुन देशको आफ्नै देशको कर 85 अर्ब रुपियाँ मिनहा हुन्छ, त्यो देशले अरूसित भिख मागेर विकास गर, बाबुर बोलाहाराम लगायतकाले बोलेको कुरा रातारात स्विट्जरल्यान्ड हुन्छ, त्यो महाकालीले गरे जस्तै विकास हुने हो, होइन र? एनसेलकै कुरा गर्दैछु म, जहाँ वाइड बडी, लाउडा, सुन काण्ड, त्यो फोन काण्ड, जेनेरेटर काण्ड, ठेक्कापट्टा काण्ड हुन्छ, बाट विकास हुँदैन। त्यहाँ एमसिसीको पैसाले विकास हुन्छ र समृद्धि आउँछ? कस्तो कुरा गर्नुभएको? या बिआरआईको पैसाले? नेपालीको थाप्लोमा तपाईँको त्यत्रो 1.25 लाख रुपियाँ ऋण पुगिसक्यो, यहाँ विकासको कुरा ठोकेर, भाषण ठोकेर हुन्छ? जुन देशको वार्षिक बजेटमा, अर्को कुरा पनि, जुन देशको वार्षिक प्रति वर्षको वार्षिक बजेटमा नेतालाई त्यो तलब भत्ता छोडेर, त्यो मन्त्री प्रधानमन्त्रीको तलब छुट्याएर नेता कार्यकर्ता पाल्नकै लागि 12% देखि लिएर 20% सम्म बजेट छुट्याइन्छ। छुट्टै चुनौती छ मेरो यो अर्थशास्त्रीहरूलाई। आउनुहोस्, म त चिकित्सा शास्त्रको विद्यार्थी, अर्थशास्त्र पढाएको छैन, तर यी अर्थशास्त्रीहरू छ नि, के अर्थशास्त्रीहरू, मन्त्रीहरू, अर्थमन्त्री हो, तिनीहरू सबैलाई म चुनौती दिन्छु, आउनुहोस्, म प्रमाणित गरिदिन्छु। प्रत्येक वर्ष यहाँ त जनता भनेको दस्तावेजै पढ्दैन नि, नेताको भाषण सुन्ने हो। प्रत्येक वर्षको वार्षिक बजेटमा तपाईँको 12% देखि लिएर 20% सम्म रकम नेता कार्यकर्ता झोले झम्टे पाल्नको लागि रकमै छुट्याइन्छ। र विकास बजेट जुन देशको कति हुन्छ? 13, 14, 17%, 13 देखि 8% देखि लिएर 17% सम्म। र त्यसमा पनि 50% नेताको गोजीमा, 20% के अरे फ्रिज हुन्छ, 30%ले काम हुन्छ। कहाँ 30%ले काम हुन्छ? कहाँ 30%ले काम हुन्छ? त्यसको पनि रेसियो म निकाल्दिउँला कुनै दिन। भनेपछि त्यतिले समृद्धि भएन। अनि यो 60 अर्बले समृद्धि हुन्छ, भेडा बनाएको। त्यस कारणले यो
केही पनि होइन, यो सब रमिता हो। यो रमिता यो के भन्छ नि, त्यो मेला लाग्छ नि गाउँघरतिर, अनि त्यो मेला लागेको छ, यसमा ताली हाम्रो नेपालीको कामै हो। हस् डाक्टर साहब, बडो चिरफार गरेर महत्त्वपूर्ण कुरा चाहिँ सार्वजनिक गरिदिनु भयो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद। धन्यवाद उमेश सर यहाँलाई र चुरो कुरो परिवारलाई मेरो तर्फबाट, मेरो सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद। सँगसँगै सम्पूर्ण देशभक्त आम नेपाली नागरिकहरूलाई एक शब्द मात्रै भन्न, धेरै कुरा मैले भनिसकेँ, एक शब्द मात्रै भन्छु, नागरिकता बोकेको नागरिक मात्रै नबनौँ, वास्तविक रूपमा नेपाली नागरिक बनौँ र सो आत्मसमीक्षा, सो विश्लेषण र सो निर्णय गर्ने बानी बसालौँ, अनि मात्रै हामी नेपाली रहन्छौँ। नभए अब त्यो नागरिकताको र नेपाली नागरिकता र नेपाली पासपोर्टको आउने दिनमा कुनै काम रहने छैन। फेरि धन्यवाद।